सेवारो म माङमिङ सोहाङ लिङदेन आज नियमित कार्यक्रम बसी ब्यालोको 16 श्रृङ्खला लिएर यहाँहरू सामु उपस्थित भएको छु। आज हामी 16 श्रृङ्खलामा आइपुग्दाखेरि हामीले पुराना कलाकारमध्ये विशेष गरी दोस्रो पुस्ताका किराँत केन्द्रीय कलाकार रश्मि बान्तवाजीलाई लिएर आएका छौँ। रश्मि बान्तवाजी उहाँ हामीसँग मोरङबाट जोडिसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। रश्मिजी यहाँलाई स्वागत छ। नगेन सेवारो, अनि अहिले तपाईँ मोरङको कुन ठाउँमा हुनुहुन्छ रश्मिजी? मोरङको लेटाङ हो सर, लेटाङको किरातेश्वर हाङसाम माङहिम लेटाङ। लेटाङ ए माङहिममै त्यहीँ बस्नुहुन्छ तपाईँहरू भनेपछि तपाईँ सेवा सामा पनि गर्नुहुन्छ कि? सेवा सामाको सेवा सामा पनि हो तपाईँ, मुन्दुम पनि वाचन गर्नुहुन्छ पढ्नुहुन्छ? मुन्दुम वाचन यहाँ अब सेवा साभा मन्दिरभित्रै बसेपछि यहाँको प्रमुख सेवा साभा 2057 सालमा नियुक्ति हुनुभएको रहेछ मेरो श्रीमान चतुर सिंह राई, उहाँ प्रमुख सेवा साभा हुनुहुन्छ, अनि सहायक सेवा साभाहरू पनि हुनुहुन्छ। अब हामी 12-15 जनाको परिवारमा छौँ। अब माङ हिममा बसेपछि सामजिक मुन्दुम त पढ्नै पर्यो नि। अनि तपाईँको पहिला चाहिँ कता हो रश्मिजी, अलिकति बताइदिनुहोस् न। मेरो पहिला चाहिँ जिल्ला इलाम कुयेतापा गाविस हो, अहिले हाल खाकको गाउँपालिका। खाकको गाउँ गाउँपालिका फुयेतापा भन्थे क्यारे होइन? हजुर। अनि अब हामी प्रसङ्गमै छिरौँ, तपाईँ त केन्द्र किराँत कलाकार पनि हुनुभएको जस्तो लाग्छ मलाई। कति वर्ष जति केन्द्र किराँत कलाकारमा रहनुभयो? अहिले सर मैले बिर्सिसकेको रहेछु, हजुरले काउन्ट गरिदिनु भयो ठिकै रहेछ। मैले स्मरण गर्दाखेरि चाहिँ 19 वर्ष चाहिँ ठ्याक्कै कलाकारमा रहिएछ, अनि कमिटीमा सदस्यमा चाहिँ सर म 3 वर्ष काम गरेछु। कमिटी भन्नाले चाहिँ किराँत साम्यो साक्थिम गेन मुजोलुङ पान्जुङको कुरा गर्नुभएको हो? हजुर, सदस्यमा। ए अनि केन्द्रीय किराँत कलाकारमा तपाईँ कति सालतिर पस्नु प्रवेश गर्नुभएको रहेछ यसो सम्झिँदाखेरि सम्झना छ? 46 रहेछ सर, 46 साल। 2046 सालमा भनेपछि 2046 सालमा केन्द्र किराँत कलाकारको सुरुवाती सँगसँगै सायद तपाईँहरूकै कार्यकालमा केन्द्र किराँत कलाकार सुरुवात भयो होला होइन? विशेष गरी दिलकुमार लावती, अमर तुम्बाङ्फे तपाईँ हुनुभयो, इन्द्र योङहाङ, हर्काङमा योङहाङ लगायतको टोलीले नै यो केन्द्र किराँत कलाकारको जन्म भएको हो त्यसो भए? हो सर, त्यो सत्य हो। 46 सालमा हामी सङ्गठनको रूपमा आयौँ, त्यो पनि अङ्सीमा अङ्सी मामाङको आज्ञा अनुसार। त्योभन्दा अगाडि चाहिँ जस्तै गरेर अगाडिदेखि नै हो, अब डिटेल यति चाहिँ भने थाहा छैन। अब माङसेबुङमा कार्यक्रम हुँदा, विशेष गरी गुरु आश्रममा हुँदा, गुरुजीको नो माङ्गेन्ना साहित्य उत्थानसँग कार्यक्रम हुँदाखेरि अब कार्यक्रममा गीत गाउने त भएको थियो होइन, हामीभन्दा अपराजिताई दिदीहरू विशेष गरेर मेरो रत्नकुमारी दिदी अनि विमल चन्द्र लाउती जस्तो लाग्छ, अनि मणि शर्मा, याम शर्माहरू जस्तो लाग्छ। त्यति सानो सानो मलाई के अरे सम्झना छ उहाँहरूसँग कार्यक्रम चाहिँ गर्थ्यौँ, तर अब सङ्गठनमा औपचारिक रूपमा चाहिँ 46 सालै हो सर। ए तपाईँको त्यो भनेपछि त पारिवारिक वातावरण पनि सङ्गीतमै बित्यो, गीत सङ्गीतमै बितेको हो रश्मिजी? त्यो त सर हो नै, त्यो सत्य घटनालाई अब ढाँट्नु मिल्दैन होला होइन सर। अब धर्म गुरु गुरुआमासँग, अब गुरु गुरुआमाको जब दाम्पत्य जीवन औँसी मामाङको पामाङ मामाङको सुरु भयो, त्यही सँगसँगै मेरो बाउ बुवा आमा जोडिनु भयो, अनि किन धर्म साहित्य उत्थान सङ्घको अब औपचारिक वा अनौपचारिक अब सङ्गठनको सुरु गर्नुपर्छ भने चाहिँ डाक्टर चन्द्र कुमार शर्मा अनि धर्मगुरुज्यू अनि धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब गर्नुपर्ने हो भनेर चाहिँ गरेपछि चाहिँ हामी अब बुवा आमाले चाहिँ जानी नजानी त्यस्तै होइन, गुरुकुल आमाले नै अब आफ्नो गीत सङ्गीत भाषा लिपिको चाहिँ अब उत्थान गर्नुपर्छ, अब यसरी बसेर हुन्न भन्ने खालको निर्देशन भएपछि चाहिँ लेख्ने काम र गाउने काम चाहिँ जानी नजानी भयो। अनि तर धेरै अप्ठ्यारो अब त्यतिखेर परिस्थिति अब हजुरहरूलाई बताइरहनु नपर्ला, अब गाह्रो थियो, तर पनि अब अलिअलि मामको आशीर्वाद होला भयो। अब होइन यस्तो हो, मलाई त बताइरहनु नपर्ला, कति कुराहरू त मैले थाहा पाएर पनि सोधिराखेको हुन्छु रश्मिजी।
जस्तै अब तपाईँको घर कहाँ हो, तपाईँको परिवारमा को को हुनुहुन्छ, को को गीत गाउनुहुन्छ, सबै कुरो मलाई थाहा छ होइन। तर के हो भने म आम यतिखेर चाहिँ के हो भने विश्वभरि छरिएर रहनुभएका किराँत धर्मावलम्बीहरू र शुभचिन्तकहरू जसले रश्मि बान्तवा अथवा रश्मि एवाई को भन्ने सुनेकै छैन, जसले देखेकै छैन, जसले त्यो गीत सुनेकै छैन, जो केन्द्रीय किराँत कलाकार पनि हुन्छ र भन्ने कुरो पनि थाहा नहुन सक्छ, त्यस्तो सबै व्यक्तिको आवाजलाई होइन प्रतिनिधित्व गर्दै मैले सोधिराखेको हुन्छु। त्यसले गर्दाखेरि म चाहिँ कुनै समय तपाईँहरूको प्रशिक्षकको नाताले त्यो नहेरे पनि होइन चाहिँ त्यो तरिकाले मैले सोधिरहेको हुन्छु। कृपया तपाईँले त्यही तरिकाले उत्तर दिनुहुन म अनुरोध गर्दछु। त्यसैले गर्दाखेरि जस्तै दिदीहरूले पनि गीत गाउनु हुँदै हुन्थ्यो रहेछ भन्ने कुरा तपाईँले भन्नुभयो, अनि दिदीहरूले गीत गाई हुँदाखेरि तपाईँले पछ्याउँदै हिँड्नुहुन्थ्यो त्यतिखेर रश्मिजी? हजुर, पछ्याउने त्यतिकै पछ्याउँदै सिक्दै थोरै थोरै सिक्यो नि सर, त्यसरी नै। तपाईँकोमा तपाईँको दाई भाइहरू पनि गीत गाउनुहुन्थ्यो कि? दाई भाइहरू जोडले गीत गाउनुहुन्थ्यो, मेरो मालदा बितेर जानुभयो, उहाँ पनि धेरै के अरे यो किराँतको भाषा, हाम्रो बान्तवा भाषा, सबै लिम्बू भाषाको गाना पनि धेरै गाउनुहुन्थ्यो। अहिले कान्छा भाइसँग चाहिँ मैले लुङदुङमा मैले गीत लेखेँ, बान्तवा भाषा मैले सङ्गीत गरेँ, अनि मैले भाइसँगै मैले के अरे रेकर्ड गरेको छु। तपाईँको दाई र भाइ मात्र भन्नुभयो, दाई कीर्तिमान एवाई होला होइन, हजुर अनि भाइ अगम बान्तावा होला होइन, हजुर वरुङ शाबा पनि, कृपया नाम पनि उल्लेख गर्दै जानुभयो भने विश्वभरका किराँत धर्मले बुझ्नुहुन्छ। अगम बान्तावाजीले त पछिल्लो समय शिवा साम्लोहरू समेत गाइसक्नु भएको छ, उहाँ साङदाङ्गेन वरुङ शाबा पनि हुनुहुन्छ, उहाँ अहिले मलाई लाग्छ पेतपातिरै हुनुहुन्छ होला। अनि उहाँले एकदम हाम्रो रश्मिजीले एकदम सर्टकट सर्टकटमा एन्सर दिने हुनुहुन्छ, हाम्रो भक्तजनहरूले किराँत धर्मावलम्बीजीहरूले अब मिलाएर सुनिदिँदै जानु होला। र अनि पछिल्लो चरणमा भाइसँग मिलेर तपाईँले गीत सङ्गीत पनि अगाडि बढाउने काम गर्नु भएको रहेछ, त्यो त भरे हामी सुनौला, सुनाउनुहुन्छ नि है भरे? सकिन्छ होला थोरै सर। ए ल त्यसो भए त्यो एकछिनमा सुनौला। त्योभन्दा अगाडि तपाईँ केन्द्रीय किराँत कलाकारमा जतिखेर आउनुभयो अथवा भनौँ जति बेला तपाईँ पहिलोचोटि माङ्सेबुङमा विशेष गरी सांस्कृतिक क्षेत्रलाई केही योगदान गर्न सक्छु कि भनेर तपाईँ आउनुभयो, त्यतिखेरको स्थिति यसो सम्झिनुहोस् त कस्तो थियो होला स्थिति? अस्ति स्थिति त सर निकै गाह्रो, अब त्यतिखेर माङ्सेबुङमा गाडी थिएन, यसो हिँड्ने ठुलो बाटो पनि थिएन, अब त्यहाँ अब के भन्ने होइन, अब दुःख त धेरै दुःखै थियो, तर हामीभन्दा अग्रजहरूले दुःख गरेको सुन्दाखेरि चाहिँ गर्नुभएको सुन्दा हामीलाई पनि सुनाउनुहुन्थ्यो, त्यो माङ्सेबुङमा ढोड बालेर नाटकहरू गरेको धर्मगुरुज्यूले, अब यो कुरीति सम्बन्धी नाटकहरू मञ्चन गर्नुपर्छ भन्दाखेरि अब इन्डिया पुग्नु पर्थ्यो अरे, त्यो सामान्य त्यो पर्दाहरू किन्नु पर्दाखेरि पनि भनेर चाहिँ हाम्रो घेरसिङ याङ हाम्रो हर्कजेर स्वयं सांस्कृतिक अध्यक्ष हुनुहुन्थ्यो, उहाँले त्यो इतिहासहरू सुनाउनु हुन्थ्यो, त्यो हेरी हामी त अलिक त सर अब सुखै भन्नु पर्यो, जस बोरेटो बाटो थियो, पिउने पानी थियो, त्यतिखेर पिउने पानीसम्म थिएन अरे त्यो ठाउँमा, हामी आउँदा चाहिँ जस कुम्लो कुटुरो बोकेर आयो, त्यहाँ दोकान थिएन, अब पहाडमा हुने मधेसमा मधेसका साथीहरूले दाल पिसेर ल्याउँथे, हामी पहाडीहरूले चाहिँ के अरे गुन्द्रुकहरू ल्याउँथ्यौँ, धेरै समय टिक्ने, अब किनौँ भन्दा के अरे केही नहुने, अनि त्यसले गर्दा त्यसै त्यसै गरेर चाहिँ हामीले अब कार्यक्रमहरू चाहिँ गर्ने गरेको छ, त्यस्तै थियो। अनि त्यतिखेर कार्यक्रम हुँदाखेरि सजिलै आफ्नो गीत सङ्गीतहरू प्रस्तुत गर्न अथवा आफ्नो प्रस्तुति सजिलै प्रस्तुत गर्न पाइन्थ्यो कि निकै गाह्रो थियो, त्यो कम्पिटिसन हुन्थ्यो भन्ने सुनिन्छ, कस्तो हुन्थ्यो त्यतिखेर अलिकति बताइदिनुहोस्? कम्पिटिसन भन्ने कुरा सर उसको ठाउँमा छ, ठिकै थियो, तर पनि राज्यबाट चाहिँ हामी धेरै अप्ठ्यारो अब कार्यक्रम गर्दाखेरि बहुतै गाह्रो, अब गुरुज्यूले हामीलाई पूर्व जानकारी गराउनुहुन्थ्यो, अब बहुतै सिन्सियर भएर त्यो गीत लेख्दाखेरि पनि कुनै पनि अब राज्यलाई यो आँच पुग्ने खालको नलेख्नु, आफ्नै संस्कृतिलाई मात्रै सलल छोएर वा आफ्नै भाषालाई मात्रै छोएर लेख्नु भन्ने खालको निर्देशन हुन्थ्यो, त्यस अनुसार नै हामी गर्थ्यौँ गर्नु चाहिँ, अप्ठ्यारो चाहिँ धेरै नै अप्ठ्यारो थियो सर। अब किराँत लिपि सिक्दाखेरिको पनि त मेरो अनुभव छ, अब घर वरिपरि पुलिसहरू बडा कुद्ने, सायद के अरे यो 36 38 38 सालको यो जनआन्दोलनले नै गर्दा होला निकै गाह्रो थियो, त्यसरी लेख्नुहुन्थ्यो बुवा आमाले, लेखिन्थ्यो हामीले, भाषाको गीत गाउनु निकै गाह्रो, भाषाको कुरा गर्नु बित्तिकै हामी वामपन्थीको
अभियोग पर्ने सम्भावना प्रबल थियो नि सर। माफ गर्नु होला, भनेपछि प्रशासनको शास्ति पनि अलिअलि बिहोर्नु भयो कि क्या हो? अब सुरुमा सर बाल्यकालमै अब बुवा आमा र गुरुहरू गुरुग्रामहरू निकै सानै सानैमा अब यो के अरे मेरो बुवा आमा चाहिँ अब काम गर्दै हिँड्नुभयो, त्यसले गर्दाखेरि अब त्यस्तै भयो नि सर, धेरै अप्ठ्यारोहरू भोग्यो अब भनेर धेरै लामो छ भोगाइहरू। अच्छा, अनि पहिलोचोटि गुरुलाई भेट्दाखेरिको सम्झना छ तपाईँसँग? सम्झना अति छ सर, मेरै हाम्रै घरमा गुरु जहिले किरा धर्म साहित्य सङ्घको सम्पर्क कार्यालय चाहिँ पाँच तर फिदिममा भएकोले गर्दा गुरुज्यू स्वयं अध्यक्ष रहनुभएकोले गर्दा मेरो बाबा आमासँगै अब 32 सालमा औँसी मङ्सीमा मङ्को देव विवाह हो, 34 सालको के अरे बहिनी निर्मला हो गुरुको सुपुत्री जेठी चाहिँ गुरुआमाको, 34 सालतिरै हो मेरो बुवा आमासँग सुरु गुरु गुरुआमाको भेट। त्यस लगातार धर्मगुरु हाम्रो घरमा आइरहनुहुन्थ्यो, हामी धेरै साना थियौँ, बटुकामा भात यसरी खाना पस्काएर खाँदै हिँडे अब गुरु आउँदै हुनुहुन्छ भन्ने कुरा नै हामीलाई थाहा नहुनु, अनि गुरुले उल्टै हामीले सेवारो सेवारो भन्दै निस्किआउनु भएको, त्यो चटक्कै मिलेको शरीर उज्यालो मुहार त्यो मिलेको ढाका टोपी अनि सेतो सर्ट अनि प्यान्ट अनि चप्पल टेकेर आउनु भएको, अहिले पनि सायद क्यामेरा त्यतिखेर भए त अब दिमाग छिपेको भए खिचिराखिन्थ्यो होला, तर अहिले मेरो आँखामा चाहिँ झलझली त्यो छ सर। त्यो भौतिक क्यामेराले नखिचेर के भएर होइन आत्मिक क्यामेराले खिच्नु भएछ? त्यो त बिग्रेर जान्थ्यो होला, सडिन्थ्यो, अहिले यो त सडिँदैन बिग्रिँदैन होइन, सधैँ सधैँ रहिरहन्छ नि त, होइन र ठिकै छ, तपाईँको एउटा भित्री आत्माले समेत पनि चिनेछ, आँखाले बाहिरी आँखाले मात्रै खिचेन, भित्री आत्माले मात्र समेत चिनेछ र गुरुलाई तपाईँले पछ्याउनु भयो, त्यसपछि लगातार तपाईँ पछ्याउँदै आउनु भएको हो तपाईँले? त्यहाँदेखि त लगातार हो सर, बाल्यकालमै अब धर्मगुरु जहिले घर आइरहनुहुन्थ्यो हाम्रो घरमा निस्किरहनुहुन्थ्यो धर्म कर्मको कुरा गर्नुहुन्थ्यो, अर्कोतिर अप्ठ्यारो छ 46 सालको जनआन्दोलनको टाइम रहेछ अनि गुरुज्यूले हाम्रै घरमा आएर माङ्गेना कार्यक्रम हुन्छ होला हुनु दिनुपर्छ होला तर धेरै अप्ठ्यारो छ हुने नहुने अब माङले कतिसम्म कृपा गर्नुहुन्छ भन्दै गुरुले हाम्रै अघेनामा अब पहाडको घर वरिपरि हामी आगो ताप्दै बस्थ्यौँ, गुरुजी पनि त्यहीँ बस्नुहुन्थ्यो अनि त्यस्तो हुन्छ धेरै अप्ठ्यारो राज्यको यो अप्ठ्यारो नीति आइरहेको छ भनेर गुरुज्यूले भन्नुभएको अहिले कानमै म सुनिरहेको छु। त्यसपछि मलाई चाहिँ कस्तोलाई मेरो चेतनामा होला अब यस्तै काम गर्नुपर्ने र होइन नाउ गर्नुपर्ने रहेछ र लारुम्बा जानुपर्ने रहेछ, अब अप्ठ्यारो परे हामीले पनि त जन्मास देखाउनु पर्ने रहेछ जस्तो लागेर सानैमा दिदीहरूको साथमा म लारुम्बा झऱ्यौँ, गुरुको माङ्गेना भयो, गुरुजीको माङ्गेना गुरुआमाको माङ्गेना भयो, धेरै अप्ठ्यारो परिस्थितिमा पनि माङ्गेनाहरू भयो, त्यतिखेर नै मैले गुरुजीको स्वयं रचनामा लेखिएको गीत चाहिँ बेलुकाको टाइममा गुरु गुरुआमा पनि त्यहीँ मञ्चमा बस्नुहुन्थ्यो त्यो आसन भएको थियो, त्यतिखेर हामीले मेरो ठुली दिदीसँग ओतिरो शब्दको गीत चाहिँ हामीले स्वागत गाना गायौँ है सर, त्यहाँदेखि चाहिँ मैले लारुम्बामा निरन्तर के अरे काम गरियो। ए तपाईँको पहिलो गीत, त्यसको मतलब पहिलो गीत त ओतिरो ओतिरो भन्ने गीतबाट सुरु भएर छ होइन गुरुको रचनाको? हजुर सर, त्यसरी गाइयो त्यो चाहिँ स्टेजमा अब स्वागत गाना अब नेपाली भाषामा लेख्ने त्यतिखेर सम्भावना थिएन अनि त्यसले गर्दा त्यही भाषा भाषीको गीतदेखि हामीले त्यसरी स्वागत गाना ओतिरो भनेर गुरुकै शब्दमा गायौँ है सर, त्यो पहिलो मेरो स्टेजमा के अरे उपस्थित नै त्यसरी भयो। अनि त्यसो भन्दाखेरि त्यो गीत गुनगुनाउन सक्नुहुन्छ अहिले? खोइ सर थोरै चाहिँ है हजुर थोरै गुरुलाई सम्झिँदै गुरुलाई यो अर्पण गर्दै पहिलो गीत जहाँबाट चाहिँ किराँत धर्मको सांस्कृतिक फाँटमा रश्मि बान्त भन्ने नाम एउटा सुरु भयो त्यो एउटा गीत होइन गुरुलाई स्मरण गर्दै सुरु गरौँ न त यसरी अलिकति गुनगुनाउँ त्यसपछि फेरि बाँकी कुरा हुन्छ। यो गीत पुनः अब धर्मगुरुज्यू र गुरुमाताको शरण कमलमा चाहिँ म के अरे श्रद्धा भेटीको रूपमा उहाँकै शब्द थोरै म त्यो दिनलाई म सम्झिन्छु है त सर र सबै श्रोता र दर्शकलाई। ओ तिरो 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 तक्सँग ठुलो थोके प्रतिदिन हिमी पायो
यस्तै हो सर। धन्यवाद। अनि गुरुको यति मिठो गीत, अब शब्दको त के बयान गर्नु होइन, जति बयान गरे पनि कमी हुन्छ, अब स्वर पनि त्यस्तै छ। त्यसपछि अनि अब भन्नै सोध्नै मन लाग्यो, त्यो भित्र त्यो शब्दले बोकेको कुराहरू पनि बुझ्नु पनि हुन्छ तपाईँ? तपाईँ त बान्तवा राई त सर, म फरारा चाहिँ म किनभने राईको कोखमा जन्म लिएकोले म राई नै हुँ, त्यसले गर्दाखेरि त्यति फरार चाहिँ आउँदैन, तर थोरै थोरै सर्टकटमा त बुझ्छु। त्यही त, अब किनभने त्यो गीत गाउँदाखेरि त पक्कै डुबेर गाउनु पर्यो, बुझेरै गाउनु पर्यो होइन, तपाईँले बुझेरै गाउनु भयो होला, तर तपाईँका दिदीहरूले पनि यसरी नै पछ्याउँदै आउनुभयो। तपाईँले यो गीतबाट चाहिँ किराँत धर्मको सांस्कृतिक फाँटमा पाइला चाल्नु पर्यो, चाल्नुभयो, त्यसपछि कहिले पछाडि फर्केर हेर्नु नि परेन, तपाईँ अगाडि बढ्दै जानुभयो, बढ्दै जानुभयो। आज किराँत धर्मको सांस्कृतिक फाँटका भनौँ हस्तीहरू आज विश्वभरि चर्चाको शिखरमा छन् होइन, कस्तो लाग्छ तपाईँलाई? मलाई गर्व लाग्छ सबैजना म गायिका भएको हैसियतले। अब धर्म गुरु गुरुआमा त हाम्रो शिरमा श्रद्धा हो, उहाँहरू ब्रह्माण्ड हो, उहाँहरू ब्रह्म हो, किनभने अब धर्म गुरु गुरुआमाको त्यो शब्द अनि त्यो भाव, त्यो लय, स्वयं धर्म गुरुज्यूको त्यो सङ्गीत रहेको गानाहरू, अब अरूले सङ्गीत दिए पनि त्यो शब्दहरू अनि त्यो हाम्रो अग्रज जस्तै गरेर गुरुज्यू सँगसँगै काम गर्ने सङ्गीतको बारेमा, संस्कृतिको बारेमा, भाषाको बारेमा क्रान्ति गर्ने सिक्ने हाम्रो अग्रजहरू, कति कुरा त हामीले अब कतिलाई त हामीले गुमाइसक्यौँ। अनि एकजना डिल्ली भादु तुम्बाको स्वर्गीय उहाँले पनि एउटा गाना लेख्नु भएको, त्यो गाना म जहिले सम्झिन्छु, उहाँसँग धर्म गुरुज्यू गुरुआमासँग सँगै रहेर उहाँ कति चाहिँ के अरे धर्ममा डुब्नु भएको रहेछ। उहाँलाई भन्नै पर्दा अहिले म मेरो अहिले यतिको मेरो अनुभवमा चाहिँ उहाँलाई मेरो चेतनादेखि हेर्दाखेरि चाहिँ उहाँ निकै नै वरिष्ठ विद्वान भइसक्नु भएको, ज्ञानी भइसक्नु भएको रहेछ, धर्म गुरु गुरुआमाको ज्ञानमा डुबिसक्नु भएको रहेछ। उहाँले पनि गीत सङ्गीतको बारेमा धेरै चासो राख्नुहुन्थ्यो, उहाँले पनि हामीले लाई धेरै ज्ञानहरू दिनुहुन्थ्यो। भाषाको संरक्षण हाम्रो आमा हो भाषा, आफ्नो लिपि भनेको आफ्नो परिचय दिने, आफ्नो बाहु समान हो लिपि, लिपिले संसारमा जे पनि गर्न सक्छ, त्यसले गर्दाखेरि आफ्नो लिपिलाई संरक्षण गर्नुपर्छ भनेर उहाँले पनि डिली बहादुर तुम्बाकोले पनि भन्नुभएको मेरो कानमा अहिले पनि ताजै छ जस्तो लाग्छ। अनि उहाँले पनि एउटा गीत लेख्नु भएको थियो है सर, मेरो बुवालाई जहिले सिकाइरहनु हुन्थ्यो, त्यो गीत पनि म थोरै यो कार्यक्रम मार्फत सबैलाई सुनाउँछु। धेरै राम्रो शब्दमा उहाँ डुबेर लेख्नु भएको जस्तो लाग्छ, हुन त मैले अब मेरो बुझाइ है। उहाँको शुभ नाम चाहिँ के हो रश्मि? दिल्ली बहादुर तुम्बापो। दिल्ली बहादुर तुम्बापोले रच्नु भएको, ओके, गुनगुनाउनुहुन्छ। अनि गुरुज्यूले पनि यो गाना भन्नाले तपाईँले जौबारी कान्छाको कुरा गरिराख्नु भएको हो? हजुर, गुरुको किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन सेङज्यूको सबै भनौँ पवित्र चेला, एकदम मन परेको चेला मध्ये जसलाई चाहिँ उहाँले अल्पायुमा गुमाउनु पर्यो, उहाँ चाहिँ दिल्ली बहादुर तुम्बाको जौबारी कान्छा, उहाँको गीत चाहिँ तपाईँले गुनगुनाउनु आँट्नु भयो होइन? ल हुन्छ, हजुर। धेरै त्यो पनि सर धेरै गुरु गुरुआमाले नि धेरै गाउनु भयो त्यो गीत। त्यो गीत चाहिँ यस्तो है सर, भनेर त्यस्तो शब्दमा उहाँले लेख्नु भएको थियो। सायद त्यो महागुरुप्रतिको श्रद्धा, धर्म गुरु गुरुआमा प्रतिको त्यो के अरे सम्मान होला जस्तो लाग्छ कि सर, अहिले म सम्झिन्छु, तर त्यो सबै यसो शब्दहरू मैले भुलिसकेको रहेछु। ए जोस, आज धेरै दिनपछि हामीले यति लामो कार्यक्रम चलायौँ, आज 16 श्रृङ्खलामा पुग्दा जौबारी कान्छालाई होइन सम्झिन पायौँ।
भनौँ तपाईँको तर्फबाट अचानक भनौँ अचानकै भयो क्या हो त, जो तपाईँकोसँग त्यो एउटा संस्मरण रहेछ, हाम्रो धेरै व्यक्तिहरूसँग व्यक्तित्वहरूसँग त्यो संस्मरण छैन होला, मैले त्यही भएर भने कि किराँत धर्मगुरुज्यूको ज्यादै पवित्र चेला र ज्यादै निकट चेला, ज्यादै मन परेको चेला मध्येको एकजना चेला जोबारी कान्छा हुनुहुन्थ्यो, डिलीबहादुर डिली तुम्बापो, उहाँको उहाँसँगको तपाईँको केही कुराकानी बसी बिहालो, उहाँसँगको बसी बिहालोको कुरा पनि तपाईँले सुनाउनु भयो र उहाँको गीत पनि सुनाउनु भयो, धन्यवाद छ। अब हामी अलिकति फेरि तपाईँकै तर्फबाट अगाडि बढ्छौँ कि पछिल्लो चरणमा त्यसपछि जब माङ्सिबुङमा तपाईँले सुरुवात गर्नुभयो आफ्नो केन्द्रीय कलाकारिताको यात्रा सुरु गरिसकेपछि, कुन चाहिँ गीतले अलिकति रश्मि बान्त चाहिँ राई गीतको पनि गायक हो गायिका हो भन्ने चिनायो होला, त्यो बारेमा अलिकति सुनाउनु। अब रेकर्डिङ गर्दा त सर हजुर तपाईँ नै हुनुहुन्थ्यो, त्यसमा के अरे कम्पोज हजुरले गरिदिनु भयो, अनि शब्द चाहिँ हामीले त्यो स्पन्दन भाग एकमा हामीले रेकर्ड गर्दाखेरि चाहिँ मेरो दाई मण्डल साङपाङ उहाँले शब्द सङ्गीत गर्नुभएको र मेरो भाइ के अरे उत्तम साङपाङसँग गाएको गाना छेकु छाची लाम लाम छ आउँछ। त्यो त्यो त अब साह्रै चलेको गीत होइन, किराँत धर्मावलम्बी माझ मुटु मुटुमा बिजेको गीत, आज सुन्नु न त तपाईँको स्वरबाट आज प्रत्यक्ष रूपमा यो गीत धेरैले सुन्नु भएको छ जस्तो लाग्छ मलाई, तर कसले गएको होला थाहा छैन होला, आज देख्न पाउनुहुन्छ उहाँहरूले प्रत्यक्ष रूपमा होइन। अन्त अब त्यो गीतले निकै उचाइ लियो, तपाईँलाई निकै उचाइ दियो जस्तो लाग्छ, त्यो गीत आज तपाईँकै बाट सुनौ, तयारी हुनुहुन्छ? हुन्छ सर। छेकु छाची लाम लाम सा हरिने हाय लाम काम सा, छेकु छाची लाम लाम सा हरिने हाय लाम काम सा, उनका नो लो टू इन हेला छाम्लो यांग सा लखनो सा, उनका नो लो टू इन हेला छाम्लो यांग सा लखनो सा, ढकायाङ कोले लोटानिन मगोलेन चाङ इसारे, ढकायाङ कोले लोटानिन मगोलेन चाङ इसारे, नुवाग्नुङ चम्पुयाङके खारिने है किम तिन्दा, नुवाग्नुङ चम्पुयाङके खारिने है किम तिन्दा, छेको छाजी लम लम सम सो लो टू छु कति मिठो गीत। अब हुन त सङ्गीतको कुनै भाषा हुँदैन अरे, मैले त अब सबै त बुझिनँ, अब सायद हाम्रो भक्तजनहरूले धर्मावलम्बीले सायद त्यस्तै कति त बुझ्नु भएन होला, तर जे होस् यसको धुन मिठो थियो। अब यसो भनौँ न त कि यो गीतले के भन्दै थियो, अब त्यो चाहिँ मात्रै बुझ्यो भने अरू कुरा त बुझिहालिन्छ होला, यो गीतले के चाहिँ भन्दै थियो रश्मिजी? यो गीतले चेली बेटी हो बाटो खोज्दै अब त हामी अगाडि बढ्नुपर्छ, यति राम्रो भेटघाट हुँदा सही कुरा राम्रो ज्ञानको कुराले अगाडि बढाउनु पर्छ भनेर त्यस्तै सन्देश दिइराखेको थियो सर। अनि यो गीत जतिखेर रेकर्ड हुँदै थियो, जतिखेर यो गीत गाइँदै थियो, त्यतिखेरको यसो सम्झना गरौँ न त, केही कुरा भन्नुहुन्छ त्यतिखेर कस्तो थियो स्थिति, कसरी यो गीत आयो अचानक होइन, कसरी फुर्यो होला, कसरी रेकर्ड भयो होला, एउटा होइन एउटा इतिहास हुन्छ नि त, अलिकति सुनौ। त धेरै सम्झना सुनि त मि भक बहिनी दिल कुमार दाई अनि टाढीको हाम्रो के अरे दाजु जयलाल तुम्सा वाद्यवादन हाम्रो अमर तुम्बाङ्के, अञ्जितपुरका भाइहरूको नाम अहिले भुल बिर्सेको छु, लिङ्गदेन भाइहरू हुनुहुन्छ हजुर रञ्जित लिङ्गदेन अनि अरुण लिङ्गदेन दीपक लिङ्गदेन हजुर दीपक लिङ्गदेन र अरुण लिङ्गदेन अनि हाम्रो फाक्तेदेखि पनि एकजना चिम्लुङ भाइ हुनुहुन्थ्यो जस्तो लाग्छ, अनि स्वयं सर हजुर तपाईँ हुनुहुन्थ्यो म्युजिसियनमा, सबै हाम्रो हर्काङमा इन्द्र दाई दीपक थापा मगर हाम्रो के अरे भाइ उत्तम भाइ त्यो बसाई सर, त्यो त्यो दिन फेरि फर्केर आए आए हुन्थ्यो एकपटक त फेरि त्यही धुलोमा भए पनि स्पिकरहरू बाँधेर सुरु गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ कि सर, त्यो धुलोको बसाई अनि धुलो उडेर त्यो परालको बिछाई त्यो बेचाला निसाम भीममा
अनि हाम्रो त्यो सम्पूर्ण कुरा अब के गर्नु, त्यो भौतिक सामग्री समय नै अब त्यस्तै त्यस्तै नै थियो। ठाउँ पनि अब लारुम्बामा अब गाडी नचलेकोले गर्दाखेरि त्यस्तै अप्ठ्यारो होला भन्नुपर्छ, अप्ठ्यारो नै थियो। मागको काम गर्नु, धर्ममा काम गर्नु पैसा आरामले हुँदैन रहेछ भन्ने त्यो पनि हामीमा ज्ञान नै भएको होला सर, जस्तो लाग्छ। अब स्पिकरहरू हामीले स्ट्यान्डहरूमा बाँध्दाखेरि अब त्यो ग्रुपहरू नभएर पराले बाँध्यौँ, अनि त्यो 40-45 जनाको ग्रुप जुन भोकल वाद्य वादक जति छ, आज मैले यो ठाउँदेखि यो कार्यक्रम मार्फत उहाँलाई धेरै मैले सम्झेको छु, सबैलाई सम्झेको छु, भोकल वाद्य वादक। अनि त्यो खाना पकाइ हामी नै भान्से थियौँ, अनि बेलुका त्यो सिरिरिरिरि कुसको चिसोमा धुलो त्यस्तै त्यस्तैमा अब स्वर सुकिसकेको थियो। धन्न अब सर हजुर नै हुनुहुन्थ्यो, अब सङ्गीतमा चाहिँ यस्तो तरिकाले गाउनु पर्छ, यो तरिकाले गाउनु पर्छ भनेर चाहिँ अब जुन गायकीयहरू चाहिँ सिकाइदिनु भयो, अनि हाम्रो दिपकजीले सामान्य सिकाइदिनु भयो, अनि त्यो हामीले रेकर्ड गऱ्यौँ। अनि अब गुरुज्यूको सपना किराँत सामुग इब्राहिमको निर्माण चाँडै हुनुपर्छ, यहाँ किराँत धर्मको गानाहरू बज्नुपर्छ भनेर गुरुले बोल्नु भएको अहिले जस्तो लाग्छ। तर सर अब भन्दै लाँदा अलिकति त गुनासो गर्नै पर्दो रहेछ, अब अहिले किराँत सामुग इब्राहिमको चाहिँ तयारी नभइसकेको अवस्था हेर्दा चाहिँ अलिकति दुःख पनि लाग्छ। अब जुन गुरुज्यूले हामीले डोराइरहनु भएको छ, सिकाइरहनु भएको छ निरन्तर, जहिले तहिले गुरुज्यूले त एक कुरो भनिरहनुहुन्न, थोरै सूत्र हामीले बुझ्नुपर्ने चाहिँ हो, तर त्यो चाहिँ अलि नभइरहेको अवस्था हुँदा चाहिँ अलिकति कस्तो कस्तो लाग्छ नि सर। भनेपछि संक्षिप्तमा यति नै सम्झिनु भयो त्यतिखेर धेरै छ होला नि सर। त्यो गीत त्यतिखेर त्यो गीत यसरी माङ्सेबुङबाटै आफ्नै ठाउँबाट निस्किन्छ जस्तो लागेको थियो तपाईँलाई कस्तो लाग्छ त्यसरी रेकर्ड भएर होइन आफ्नै ठाउँबाट निकाल्न सकिन्छ होला र सम्भावना होइन, सम्भावना कम, तर धर्मगुरु त म भन्दैछु, धर्मगुरु आमा त ब्रह्मज्ञानी, यो मान्छेले चाहिँ यति गर्न सक्छ भन्ने कुरा त उहाँले सबै कुरा बुझ्नु पर्दैन। अब त्यतिखेर त्यसैले नै होला हजुरलाई ठ्याक्कै ल्याउनु भयो नि धर्मगुरुज्यूले, अनि सम्भावना भएको हो। त्यो भित्रको क्रान्ति त थुप्रै छ सर, अब सबै बताउनु पनि अब समय अलिक छोटो छ, अब एउटै कुरा हामी भुलि जान्छौँ होला। अब त्यो मिक्सचरहरू ल्याउँदाखेरि अब कस्तो भयो, अब त्यहाँ रेकर्डिङ गर्दाखेरि अब कतिलाई वाद्य वादनमा अब दाई भाइहरूलाई अब कति पटक गाउनु पर्यो त्यो गानाहरू, कसैले भाइ बहिनीहरूले धेरै धेरै पटक दोहोऱ्याएर गाए, अनि त्यो त अब भन्नै पर्दा त धेरै ऐतिहासिक नै छ सर, अति नै ऐतिहासिक हो। त्यो सबै कुरा म बताउन चाहन्दिनँ, अलिक कस्तो कस्तो लाग्यो अहिले। धन्यवाद छ जियोस् तपाईँले पनि सम्झिनु भयो किनभने जति पनि हाम्रा कलाकारहरू त्यो पुस्ताका कलाकारहरू हुन्छ उहाँहरूले त्यो त्यो घडी त्यो क्षण सम्झिनु भएको छ किनभने त्यो निकैकै दुःखद क्षण थियो र त्यो असम्भव जस्तै लाग्ने क्षण थियो कि माङ्सेबुङ जस्तो ठाउँबाट रेकर्ड गरेर आफ्नो गीतहरू गीत सङ्गीतहरू बजारमा ल्याउन सकिन्छ होला र यो पनि प्रतिस्पर्धात्मक बजारमा भन्ने लाग्थ्यो तर हामीले त्यो किराँत स्पन्दन भागे एकदमै धेरै सङ्ख्यामा बेच्यौँ होइन र त्यो गीत बजिरहँदाखेरि गर्वले छाती फुलेको थियो जोस् त्यो सम्झिनु भयो अनि त्यतिखेर पछि त्यसपछि बिस्तारै तपाईँको अझै भनौँ यो यात्रा अगाडि बढ्दै जाने क्रममा अरू गीत कुन गाउनु भयो रश्मिजी त्यसपछि अलिक चलेको गीत कुनै चलेको गीत छ, त्यसपछि मैले भाषा भाषी नै गाएँ नि, आफ्नै रचनामा गाएँ, तर त्यही एल्बमको चाहिँ सर त्यो स्पन्दन भाग एक चाहिँ अब गुरुजीको सुपुत्री निर्मला लिङ्गदेनले अब किराँती चुम्से गाउनु भयो, किराँती चुम्से गीत शब्द अब त्यो शब्द त वर्णन गरेर साध्य छैन, हामीले जति बुझे पनि अझै गहिराई छ त्यो शब्दहरू, स्वर त्यस्तै थियो उहाँको। अनि त्यही गीत चाहिँ सर त्यही लुङदुङको के स्पन्दनको चाहिँ किराँती चेली बेटी निकै राम्रो चल्यो जस्तो लाग्छ सर। दोस्रो एल्बममा चाहिँ मैले भाषा भाषी नै गाएको थिएँ, त्यो पनि राम्रै भयो जस्तो लाग्छ चाहिँ है। अनि त्यो चाहिँ के भने धेरै ऐतिहासिक, म खुसी छु सर, किनभने धर्मगुरु गुरुआमाले मन पराउनु भयो मेरै शब्दमा, आफ्नै सङ्गीतमा सर हजुर नै आउनुभयो त्यसमा एरेन्ज गर्नलाई। त्यो चाहिँ अब फुलम्त्यान भन्ने गाएको थिएँ, गुरुआमाले मन पराउनु भयो धेरै राम्रो छ यो गीत भनेर, त्यो
त्यो गीत त सर मैले पो उल्टै बिर्सिसकेको रहेछु, तर साथीहरूले कहिले काहीँ सम्झाइदिन्छ त्यो पनि तपाईँको शब्दमा धेरै राम्रो छ त भनेर। अनि तपाईँले अर्को अघि अहिले भर्खरै कुरै कुरामा ल्याउनु भयो, किराँती चेली बेटी हो भन्ने गीत पनि गाउनु भयो होइन? हजुर त्यो गीत पनि सुनौ न, त्यो गीत पनि निकै चलेको गीत सम्झना छ अलिकति। सम्झना थोरै छ सर, त्यो मार्मिक गाना हो त्यसमा। हजुर डान्स अति राम्रो के अरे गर्नुहुन्थ्यो, त्यो चाहिँ भाइ बहिनी धेरै हुनुहुन्थ्यो, रत्न किमा बहिनीहरू होइन, पुष्पा बहिनीहरू, अनि अहिले म यही कार्यक्रम मार्फत सम्झिन्छु हाम्रो मोरङ जिल्लाको तुलक कुम्सा भाइ है, धेरै इमान्दारी मान्छे, अति राम्रो अभिनय गरेर नाच्नुहुन्थ्यो, अहिले उहाँ हङकङमा हुनुहुन्छ। अनि यस्तै भयो सर, अनि त्यो गानामै पुरै म गुनगुनाउँछु नि त। बेटी हो उठाए डम्बर कसेरा, तिराती जेली बेटी हो उठाए डम्बर कसेरा, युगले बिउजा भन्दै छ हुँदैन अब बसेरा, युगले बिउजा भन्दै छ हुँदैन अब बसेरा, यस्तो छ सर मण्डल साङपाङकै शब्द र सङ्गीतमा है। यो गीतले चाहिँ एउटा सन्देश पनि दियो कि रश्मि बान्तवा चाहिँ भाषाभाषीको गीत मात्रै गाउँदैन, रश्मि बान्तवा नेपाली गीत पनि गाउँछ है भन्ने कुराको सन्देश। र त्यो गीत भनौँ त्यो मात्रै होइन कि सामान्य खालको होइन, निकै चलेको गीतहरू पनि छ रश्मि बान्तवाको भन्ने यो गीतले पनि प्रष्ट पार्छ। किनभने यो गीत जतिखेर चलिरहेको थियो त्यतिखेर किराँत धर्मको उभार एकदम सङ्कटग्रस्त भए पनि एकदमै उठ्ने क्रममा थियो, र किराँत सांस्कृतिक क्षेत्रमा यो गीतहरूले राम्रो एउटा पकड बनाएको छ र राम्रो इतिहास बनेको छ। हजुर अनि यो बाहेक यो सँगसँगै अरू गीतहरू अरू सम्झना छ रश्मीजी? यो बाहेक सम्झना छ एकैछिन त है रश्मीजी, म सर। एकैछिन रोकेँ तपाईँलाई। यो गीत गाइरहँदाखेरि तपाईँले सम्झिराख्नु भएको थियो तुलक तुम्सालाई, कि तुलक तुम्साले पनि हाम्रो लाइभ प्राय हेरिरहनुहुन्छ। अब अहिले यतिखेर त काममा हुनुहुन्छ उहाँ, तर यो हाम्रो जुम भर्चुअलमा उहाँ आउन नसके पनि उहाँले लाइभ हेरिरहनुहुन्छ हाम्रो। उहाँ चाहिँ भर्चुअली कनेक्टिङ किराँतको एउटा मेम्बर पनि हुनुहुन्छ, र साथै अहिले चाहिँ हङकङमा चाहिँ साङदामिन वरुङ सभा त्यहाँको सेवा सभाको प्रमुख पनि हो, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समितिको उपाध्यक्ष पनि हो उहाँ। उहाँले सम्झिराख्नुहुन्छ, सबै हजुर कलाकारहरूलाई सम्झिराख्नु भएको छ। आज यो कार्यक्रममा सुनिराख्नु भएको होला, तपाईँले भन्नुभयो साह्रै मजाले नाच्नुहुन्थ्यो हाम्रो तुलक तुम्सा टाढीबाट। यस तपाईँको कुरा सुनिरहँदाखेरि किराँत सांस्कृतिक इतिहासमा पछिल्लो चरणमा उत्कर्ष क्षेत्रमा लाने क्रममा चाहिँ विशेष गरी इलामको गजमुखी तोभाङका कलाकारहरू, अनि तपाईँ आफै फुए तपाईँको कलाकार इलामकै, त्यसपछि तल आएर मोरङको टाढीका कलाकारहरूको योगदान साह्रै छ भन्ने कुरा तपाईँको अहिले प्रस्तुतिले पनि देखाउँछ होइन रश्मीजी? ठिकै भने मैले हजुर ठिकै हो सर। अनि मोहम्माईका भाइ बहिनीहरूको पनि धेरै छ, फाक्टेपको, अनि त्यहाँको स्थानीयको के अरे त्यो खलङ्गको बहिनीहरू है भाइहरू, खलङ्गेको भाइ बहिनीको पनि धेरै छ नि सर। त्यो उठिरहँदा हामीले यो गरिरहँदा, त्यो हाम्रो उठाइ धर्मगुरुज्यूले अब कति पनि ए छासा भन्ने शब्दले नगरौँ, त्यतिखेर धर्मगुरुज्यूले भन्नुभयो अब हामी जुट्यौँ अब मुत्रिक उठ्नुपर्छ, त्यस्तो गीतहरू पनि लेख्नु भनेर गुरुजीले भन्नुभयो। अनि त्यसै क्रममा मैले अघि त्यो प्लोन्टेनका हालो किराँती भन्ने मैले शब्द लेखेँ, अब हो रहेछ भने उठ्दैछौँ हामी किराँती, हाम्रो धर्म भाषा लिपिहरू खोज्दै के अरे यो गरी विकास गर्दै भनेर मैले त्यो शब्द के अरे निर्माण गरेँ। अनि सर यस्तो हुँदो रहेछ अब शब्द, म श्रद्धा गर्छु शब्द लेख्नेहरू, अनि त्यो नृत्य गर्ने अभिनय गर्नेहरू, अनि वाद्य वादक, जस्तै गरेर वाद्य वादक भाइहरू दाईहरू धेरै हुनुहुन्थ्यो, उहाँहरू अहिले छिन्न भिन्न अहिले आफ्नो देशमा, कोही अमेरिकामा कोही अस्ट्रेलियामा पुगिसक्नुभयो, संसारमा कहाँ कहाँ साउदी अरब कहाँ कहाँ पुग्नु भएको छ, यही कार्यक्रम मार्फत म सम्झिन चाहन्छु। जो स्वर छ तर त्यहाँ सुर ताल वाद्य वादन बजेन भने, त्यहाँ ट्युनिङ थिएन भने, सङ्गीतकार थिएन भने, शब्द लेख्ने मान्छे थिएन भने, हामी कलाकारहरूले चाहिँ सबैलाई सबै पाटोलाई सम्झिन पर्दो रहेछ। अहिले म आफै सम्झिन्छु, उहाँहरू हुनुहुन्थ्यो बजाइदिनु हुन्थ्यो, हामी गाउँथ्यौँ, शब्द लेख्नेले लेखिदिनु हुन्थ्यो,
शब्दहरू अमर छन्, त्यो वाद्यवादनहरू अमर छ. सरगी हामी स्मरण गऱ्यौँ किरा स्पन्दनमा, हाम्रो वाद्य वादकहरूलाई पनि सबै त्यो पिक्चरमा हामीले के अरे समेट्ने एउटा अवसर. सरहरू के अरे घेरसिंह ढुङ्ग्याङ, धर्मगुरुज्यू, हाम्रो के अरे शक्ति साम्बा, उहाँ सचिव रहनु भएको थियो त्यतिखेर, अनि उहाँ कमिटीहरू सम्पूर्ण हाम्रो हर्कवीर ढुङ्ग्याङ, त्यो धेरै मैले मलाई ऐतिहासिक लाग्छ. एकैछिन है, हाम्रो चतुरसिंहजी अन म्युट भएछ कि, अनम्युट गरिदिनुहोस् न एकचोटि. भयो, ठिकै छ, ठिक छ, ठिक छ. होइन, सुन्दै थियौँ हामीले, अन्तिम अलिकति कुराहरू चाहिँ काटियो, म्युट भयो, किनभने बिचमा हाम्रो एकजना कोही साथीले यहाँ उहाँले अनम्युट गर्नुभएछ, ठ्याक्कै डिस्टर्ब भयो. त्यो कृपया यो हाम्रो जुन भर्चुअल बैठकमा जो हुनुहुन्छ उहाँहरूले अनम्युट नगरिदिनु होला, हामी पछिबाट तपाईँहरूसँग पनि जोडिन्छौँ. अहिले चाहिँ हाम्रो अतिथिकै कुराहरू सुनौँ, उहाँका भोगाईहरू होइन, तिता मिठा कुराहरू, सबै कुराहरू सुन्दै जाँदाखेरि त्यो एउटा भोलि गएर किरा धर्मको इतिहासमा एउटा जग हुनेछ, कोसेढुङ्गा हुनेछ भन्ने हामीले सोचेका छौँ. सुन्दाखेरि नमिठो लागे पनि ती कुराहरू भोलि गएर किरा इतिहासमा त मिठो लाग्न सक्छ, किनभने सबै राम्रै राम्रो हुँदैन नि त, नराम्रैबाट राम्रो हुन्छ, दुःख पछिको सुख हुन्छ. मैले अघि भनिरहेको कुरोमा कि महत्त्वपूर्ण के अरे व्यक्तित्व पाठोको कुरा गरेको थिएँ, र त्यो सँगसँगै सहयोगी पाठोको रूपमा त धेरै व्यक्तिहरू छन् होइन, तपाईँले जस्तै खलङ्गीको कुरा गर्नुभयो, के अरे महामाईको कुरा गर्नुभयो, हो त्यस्तो धेरै ठाउँहरू छन् होला मलाई लाग्छ. अब त्यस्ता व्यक्तिहरू फेरि विभिन्न ठाउँमा छन्, जस्तै सुकमान सुवाङहरू अमेरिकाको अध्यक्षसम्म हुनुभयो किराँत धर्मको होइन, आइतमान सुवाङजीहरू हुनुहुन्छ, लगायत अब दीपक लिङ्गदेन तपाईँले अघि सम्झिराख्नु भएको थियो, उहाँ अब हृदय रोग गङ्गालालको डक्टर हुनुहुन्छ होइन, अबदेखि लिएर अब विभिन्न व्यक्तिहरू, तपाईँले फेरि सँगैमा अरुण लिङ्गदेन सम्झिराख्नु भएको थियो, उहाँ अहिले थ्रास मेटल म्युजिकको पनि अब इन्डोनेसियासम्म उसको गीतहरू बजाइराखेको हुन्छ. अब त्यस्तो तरिकाले धेरै व्यक्तिहरू धेरै ठाउँमा पुगिसके वास्तवमा तपाईँले भने जस्तै होइन, र त्यो सँगसँगै मैले के जोड्न चाहेको थिएँ भने उहाँहरूलाई पनि सम्झना छ तपाईँसँग, तपाईँको तर्फबाट अनि मेरो तर्फबाट सञ्चालकको तर्फबाट पनि सम्झना छ. त्यो अघि मैले भनेको कुरामा अन्य अर्थ नलागोस्, त्यो अहिलेको कुरामा फेरि ए हामीले चाहिँ योगदान गरेका थिएनौँ भन्ला, योगदान त सबैको छ, उत्तिकै छ योगदान, तर मैले त्यसमा चाहिँ अलिकति बढी जसले चाहिँ यो स्थापना गर्नतिर लाग्यो नि त, तपाईँहरूको कार्यकालमा त किन तपाईँहरूको कार्यकालदेखि नै त केन्द्रीय किराँत कलाकार भनेको स्थापना भएको हो नि त होइन, र अघि नै मैले भने नि त इन्द्र योङयाङ, रश्मि बान्ता, हर्काङमा योङयाङ, दिलकुमार लाउथी, अमर तुमाङ्पे जस्ता व्यक्तिहरूकै जोडमा त्यतिखेरै त केन्द्रीय किराँत कलाकार आएको होइन र. हजुर हो त सर, अनि सरले सम्झाइदिनु भयो, मैले धेरै सम्झिनु पर्नेछ, मैले बिर्सिँदो रहेछु. हजुर अहिले अमेरिकामा हुनुहुन्छ सुकमान सुहाङ भाइ, आइतमान सुहाङ उहाँ दाजुभाइ, अनि मनु सुहाङ बहिनी हुनुहुन्थ्यो, अनि मनु राई हुनुहुन्थ्यो, अनि सरे सेलिङ, मुकेश सुहाङ, उहाँले अति नै धेरै वाद्यवादनमा पछिल्लो समय, अब सुरुमा होइन बिचमा हामी आइपुग्दाखेरि चाहिँ उहाँहरूको योगदान अति धेरै छ. आज यो कार्यक्रमदेखि उहाँलाई धेरै म सम्झिन्छु, उहाँले धेरै दुःख कष्ट, हामीले धेरै दुःख गऱ्यौँ उहाँहरूसँग, सँगै हामी सहकार्य गऱ्यौँ, अब भन्नैपर्दा धेरै लामो समय, धेरै वर्ष नै उहाँहरूले पनि योगदान गर्नुभएको छ सर. अहिले अब उहाँहरू अमेरिकामा हुनुहुन्छ, अब बसाइ अब यस्तै हो घरि, अब उहाँहरूको सम्झिँदाखेरि धेरै दुःख, अब भुटानमा जन्मिनु भयो, नेपालमा यति धर्म कर्म बुझ्नुभयो, जान्नुभयो, यहाँदेखि यत्रो सुसन्देश बोकेर अहिले अमेरिका जस्तोमा पनि आफ्नो धर्मको बारेमा धेरै उहाँले योगदान गर्दै हुनुहुन्छ, हामीलाई पनि उहाँले बिर्सिनु भएको छैन, अनि अब धर्मको विकास गर्दै हुनुहुन्छ, त्यसमा धेरै मलाई पनि कहिलेकाहीँ म सुन्छु अनि धेरै खुसी लाग्छ सर. अनि रश्मिजी, अब कुराकानीकै क्रममा अलिक फेरि कति फेरि एकदमै होइन चिन्तनमा डुब्ने है, अब अलिकति कुनै गीत सुनाउन चाहनुहुन्छ, कुनै गीत छ सर? गीतहरू पनि छ, अनि एउटा भजन छ है सर, नेपाली भजन, यहाँ सेवा साम्लो नेपाली शब्दबाट स्वयं महागुरु फाल्गु नन्दज्यूले गाउनु भएको यो जसमनी पन्थको गान गीत रहेछ, ए के अरे भजन रहेछ, धर्मगुरुज्यूले एकपटक यो नेपाली भजन स्वयं महागुरुले गाउनु भएको भनेर भन्नुभएको थियो, अनि त्यो गीत ए के अरे भजन चाहिँ सर म थोरै यो कार्यक्रम मार्फत सबैलाई सुनाउन चाहन्छु, दर्शक श्रोता धर्मावलम्बीहरूलाई त्यसमा रहनु भएको सबैले, र म महागुरु फाल्गु नन्दलाई पनि म हृदयदेखि नै श्रद्धा
भक्ति का साथ समझिन्छु सम्झिन चाहन्छु। हरि ओम फाल्गुनन्द सरस्वती माता सुन सन्तु साखा सबै। हरि ओम फाल्गुनन्द सरस्वती माता सुन सन्तु साखा कोटि कोटि लीला माया मरदो साई यही लीला कहिले खबर न पाई ओकारो उकारो मकारो की लकड़ी चढ़ाऊ उकारो की धुनी मई जगाई पंचायत तत्व को सेवा पूजा लगाई दसैँ इन्द्रिय कि चरु हम लगाई उकार कि धुनीमै आफै आप चली जाई। हरि ओ फाल्गुनन्द सरस्वती माता सुन सन्तु साखा सबै रे। अब धन्यवाद छ महागुरुलाई पनि सम्झाइदिनु भयो, उहाँलाई पनि सम्झिन पुग्यौँ हामी। महागुरु फालुन्द लिङ्गदेन जो चाहिँ किराँत धर्मको दर्शनदाता हुनुहुन्छ, होइन, महान समाज सुधारक हुनुहुन्छ, मैगु मङ्सिमाङ राष्ट्रिय विभूति, उहाँको अब कति कति कुराले उहाँलाई सम्मान गरौँ, होइन। उहाँ एकदमै हाम्रो पूज्य एउटा व्यक्तित्व मध्ये महागुरुलाई पनि उहाँले यहाँले सम्झना दिलाउनु भयो, त्यसको लागि धन्यवाद छ। अब कुराहरू त एकदमै धेरै हुँदा पनि, होइन, बितेका कुराहरू धेरै हुँदा पनि अब हजुर समय हामीसँग अलिक कमी कमी हुँदै गयो। हामीले 1 घन्टाको टाइम छुट्याएको हो, त्यसले गर्दाखेरि हामी अन्तिम अन्तिममा छौँ र अन्तिममा केही भन्न, होइन, यो चाहिँ मलाई भन्नु मन थियो आज यो कार्यक्रम मार्फत विश्वभरिका किराँत धर्मावलम्बीहरूलाई, शुभचिन्तकहरूलाई, म सँगसँगै भनौँ खटेका किराँत सांस्कृतिक कर्मीहरूलाई र आउने भाइ बहिनीहरूलाई समेत, कसलाई हुन्छ केही कुरा भन्नु छ भने यो प्लेटफर्मबाट यहाँले भन्न सक्नुहुन्छ, केही छ? छ सर। अब के भनौँ, अब हामीले धर्म गुरुज्यू गुरुआमाज्यूले एउटा पाटो सङ्गीतको सिँगै पाटोबाट हामीलाई कुसाङ लमा गर्नलाई सिद्धि प्राप्ति गर्नको लागि म स्वयं सङ्गीतमा अलिकति डुबेको व्यक्ति भएको कारणले कुसाङ लमा गराउनको लागि धर्म गुरु गुरुआमा अहोरात्र खटिरहनु भएको छ, डटिरहनु भएको छ, जुटिरहनु भएको छ। यही सङ्गीतको तर्फबाट सबैजना मिलेर मैले यो कार्यक्रम मार्फत मैले सम्झिन गल्ती गरे कतिलाई सम्झिनु थियो। हाम्रो प्रवीण शर्मा, हाम्रो सुनिता बहिनीहरू, सासानो त्यो बहिनीहरूलाई नचाकु हामीले प्रवीण शर्माजीहरूसँग हामी के अरे सँगै गाएको, हाम्रो लिङ्गदेन भाइ अहिले के अरे अमेरिकामा हुनुहुन्छ, नरेश उहाँलाई लिङ्गदेन, पनि मैले हजुर मैले बिर्सेछु। धेरै सम्झिनु पर्ने धेरै कुना काप्चामा अहिले छरिएर बसेका छन् सँगै काम गरेका भाइ बहिनी, त्यसपछि पछिल्लो पुस्तामा आएका भाइ बहिनीहरू पनि धेरै हुनुहुन्छ, नृत्य वाद्य वादन डान्स सबै गर्ने भाइ बहिनीहरू, हामीले यति कुरा चाहिँ बिर्सिनु भएन जस्तो लाग्छ। मेरो चाहिँ भनाइ चाहिँ धर्मगुरु र गुरुआमाज्यूले दिनुभएको जुन सन्देश छ त्यो सन्देश चाहिँ हामीले गीत सङ्गीतको माध्यमबाट डान्सको अभिनयबाट हामीले विश्वभरि विकास गर्नुपर्छ। हामी अब पछाडि पछि परेर बस्नु हुँदैन जस्तो लाग्छ, किनकि हामी भनेको अर्ग्यानिक। धर्मगुरुज्यू, मेरो अनुभव कस्तो छ भने सर, मलाई हुनु त सिकाउनको लागि सबैले सिकाउनु भएको छ, गुरु बिनाको भुइँखुट्टा चाहिँ अधुरो भइन्छ अरे,
जस्तै गरेर नवीन सर तपाईँले पनि सुरताल यसरी गाउनुपर्छ भनेर त्यो आधुनिक गीतहरूमा मलाई सिकाउनु भएको छ, अनि धेरै कैलाश थापा सरले पनि सिकाउनु भएको थियो, धेरैले सिकाउनु भएको छ, मण्डल साङपाले सिकाउनु भएको छ, अनि अब यसरी नै सिक्दै जाँदा पनि सुरुमा चाहिँ सङ्गीतमा सात सुर मेन सात सुर हुन्छ, प्रकृति पनि सात सुरमा चलेको हुन्छ भन्ने कुरा चाहिँ धर्मगुरुज्यूले हामीलाई सिकाउनु भएको थियो, पढाउनु भएको थियो। सङ्गीत नै के अरे ब्रह्ममय ब्रह्माण्डमय प्रकृतिमय छ, यो कुरा तिनीहरूले जान्नुपर्छ। ईश्वर पनि रम्दछ सङ्गीतमा, त्यसैले आफ्नो भाषालाई गीतमा परिणत, लघु कथा कवितामा परिणत गरेर गजलमा लेखेर हामीले धर्म प्रचार प्रसार गर्नुपर्छ, अनि भजनहरू लेख्नुपर्छ भनेर गुरुज्यूले के अरे हामीलाई उपदेश गर्नुभएको थियो सर। उहिले महागुरु फाल्गुनन्दज्यूले पनि गीत गाउनुहुन्थ्यो, अरे सिरुपाते खुकुरी कम्बरैमा भेरौँला, मेरो चेला भुला कहाँ पुग्छ रुखमा चढी चढी हेरौँला भनेर एउटा लयमा ढालेर महागुरुले पनि गाउनुहुन्थ्यो अरे भनेर धर्मगुरुज्यूले हामीले त्यसरी सिकाउनुहुन्थ्यो। र सर यस्तो हुँदो रहेछ, म यहाँले के भन्न चाहन्छु, सम्पूर्ण सङ्गीतमा के अरे सङ्गीत प्रेमी किन धर्म मात्रै किन नहुन्, सबैले सङ्गीत स्वर राम्रो छ, सङ्गीत राम्रो छ, मेरो डान्स राम्रो छ, मेरो लेखन राम्रो छ भनेर हुन्न रहेछ। प्रकृतिलाई छुवाएर एउटा के अरे ईश्वरलाई छुवाएर, ताँगेरा नि भुमाङलाई छुवाएर, अब सबैले बुझ्ने हो भने परमात्मा ईश्वरलाई छुवाएर कुनै भजन गीत दया माया बाँट्ने गीतहरू हामीले लेखेर के अरे सम्पूर्ण मानवमा सन्देश छर्न पाए छर्न सकौँ। मान्छे मानव भइसकेपछि व्यक्तिगत ब्रह्माण्ड मानव हो, विश्व ब्रह्माण्ड ईश्वर हो, अनि सम्पूर्ण मानवलाई चाहिँ मानव एकता, धर्मगुरुज्यूले हामीले बार बार भन्नुहुन्छ विश्व शान्ति मानव एकता, मानव एकता, मानव मानवमा हामी एकता, दया माया बाँड्ने, पशु प्राणीलाई पनि माया गर्ने भनेर धर्मगुरु गुरुआमाज्यूले हामीलाई बार बार उपदेश दिइरहनु भएको छ। त्यसैले हामी गीत सङ्गीतको माध्यमबाट पनि हामीले ती सन्देशहरू फैलाउन सकौँ। आजको विश्वको जर्जर अवस्था छ, अहिले छ, अहिले गोली बारुद चल्ने बम विस्फोट हुनेछ, मानवको जीवन अहिले छौँ अहिले नहुन सक्ने। अर्को कुरा विश्वमा अहिले COVID-19 हामीलाई यति साह्रो सताइरहेको छ, यसलाई पनि हामीले गीत सङ्गीतको शुभ समाचारले भजन कीर्तनले पनि हामीले यसलाई चाहिँ शान्ति गर्न सके राम्रो हुन्थ्यो। अनि मुख्य कुरा आफ्नो अस्तित्वको लागि, आफ्नो जातीयको लागि, आफ्नो वर्गको लागि, आफ्नो धर्मको लागि चाहिँ सबै कम्बर कसेर घुँडा धसेर हामी अगाडि बढ्नु पाए हुन्थ्यो र बढ्नुपर्छ भन्ने सन्देश चाहिँ म दिन चाहन्छु। अनि यो कार्यक्रम जुन हाम्रो यो किराँत भर्चुअल कार्यक्रम सञ्चालन कमिटी अनि हजुर तपाईँलाई म धन्यवाद नदी रहन सक्दिनँ, किनभने धेरै पहिलाको इतिहासहरू मैले अनुभव गरेका केही कुरा व्यक्त गर्न पाएँ यो कार्यक्रम मार्फत, त्यसैले तपाईँहरूले यरिक नगेन भन्न चाहन्छु। हजुर हजुर भन्नुहोस्, सुन्दैछौँ रश्मि हजुर। अनि हजुर सुन्दैछौँ हजुर हजुर सर। अनि अब धर्मगुरु गुरुआमाज्यूलाई सम्मान गर्ने, संस्कृति सम्मान, अब साहित्य सम्मान धर्मगुरु गुरुआमाज्यूलाई हुनुपर्ने हो जस्तो चाहिँ लाग्छ सर, किनकि साहित्य सन सङ्घमा स्वयं धर्मगुरुज्यू अध्यक्ष रहनुभयो, त्यतिखेर मेरो बुबा सँग एक्लै धर्मगुरुज्यू हिँड्दै हुनुहुन्थ्यो फिदिङमा के अरे कार्यालयमा जानको लागि एक्लै हिँड्नुहुन्थ्यो एउटा झुला बोकेर, मेरो बुवाले कहिले काहीँ भ्याउँदा साथी दिनुहुन्थ्यो, हाम्रो डाक्टर चन्द्र कुमार शर्माज्यू पर ओलोनी हुनुहुन्थ्यो, त्यहाँ पुग्नुहुन्थ्यो धर्मगुरु हाम्रो घरमा आएर बस्नुहुन्थ्यो, त्यो एकदम लामो एकदम गहिरो त्यति नै जति सम्झ्यौँ त्यति नै गहन त्यो इतिहासहरू। अनि गुरुज्यू गुरुआमाज्यूले स्वयं भजन गाउँदै हुनुहुन्छ, स्वयं लेख्दै हुनुहुन्छ, स्वयं गीत गाउँदै हुनुहुन्छ, स्वयं सङ्गीत गर्दै हुनुहुन्छ, त्यो सङ्गीतहरू सुन्दा धर्मगुरुज्यूको सङ्गीत सुन्दाखेरि माथि सुलौती हाङमा युमामाङ प्रकृति देवीदेखि त्यो थर्लक्कै बगेर आएको सङ्गीतहरू छ, त्यो सङ्गीतहरू भनेको हामीले के अरे सङ्गीत आविष्कार गर्न सक्दैनौँ, किनकि सर म पनि गीत लेख्ने र सङ्गीत भर्ने मान्छे,
त्यसले गर्दाखेरि त्यस्तो शैलीको सङ्गीत भनेको स्वयं धर्म गुरु गुरुआमाजीकोबाट मात्रै नै सम्भव हुँदो रहेछ। त्यसैले किरा धर्मावलम्बीहरू, किराँती कलाकारहरू, आज म कलाकारकै कुरा मात्रै लिएर बोलिरहेको छु, किराँती कलाकारहरू बहुत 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 भाग्यमानी छौँ। हामीले यति गर्व लाग्छ, मलाई यति गर्व लाग्छ, धर्मगुरु गुरुआमाज्यूले स्वयं गीत लेखिदिएर, नाचिदिएर, भजन गाइदिएर, शब्द लेखिदिएर, सङ्गीत दिनुभएको छ, नाचिदिनु भएको छ। सायदै पनि यो समयभन्दा अब आउने समयमा अवश्य पनि हाम्रो भाग्य विश्वमा फल्ने फुल्ने, यो सङ्गीतले विश्व नै के अरे चकित बनाउँछ भन्ने चाहिँ मलाई चाहिँ जे होस् निर्धक्क विश्वास छ सर। सकियो ओके ल, तपाईँले प्रस्तुति गरिरहँदाखेरि हाम्रो जेपी नेम्बाङजीले पनि सम्झिनु भएको रहेछ, आदरणीय प्यारो गायिका रश्मि बान्ता दिदीज्यू सेवाहरू अनि धेरै धेरै सम्झना भनेर जेपी नेम्बाङ, तपाईँले सायद नाम बिर्सिनु भयो होला त्यही भएर हाम्रो जेपी सम्झिनु भयो। सर एक्लै यहाँ काम गरिरहँदा सम्झिन्छु हो त, उहाँ भाइसँग धेरै उहाँले डान्स गर्नुभयो, गिटार गिटारहरू बजाइरहनु हुन्थ्यो, धेरै इमान्दारी भाइ, उहाँ अहिले गायकमा हुनुहुन्छ, उहाँको भोइसहरू म सुनिरहन्छु। अनि त्यो सँगसँगै तपाईँले यो अहिले प्रस्तुति गर्दा गर्दै सेवा हङकङबाट अरुण लिङदेन अघि नै कुरा उठेको थियो, उहाँ चाहिँ अहिले इन्डोनेसियन म्युजिकमा पनि चाख राख्नुहुन्छ र निकै चर्चाको शिखरमै हुनुहुन्छ। सेवारो रश्मि दिदी, मलाई पनि सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवाद। किराँत स्पन्दन भागे एल्बम निकाल्दा त्यो लाइभ रेकर्डिङको मलाई पनि सम्झना छ, दीपक दाईको गिटार लिएर म पनि आएको थिएँ रेकर्डिङमा, हङकङबाट सम्झिरहन्छ। यसको मतलब लाइभ हेर्ने कार्य हङकङमा अनि अमेरिकामा रोहन सुब्बाले अमेरिकाबाट नि गरिराख्नु भएको छ। रश्मि बहिनी, तपाईँले शैली मिलाएर सबै किराँत धर्मावलम्बीहरूलाई सम्झिँदै विभिन्न गीतहरू सुनाउनु भयो, अझै यसबारेमा प्रगति गर्नुहोला भनेर हङकङबाट हाम्रो रोहन सु के अरे अमेरिकाबाट रोहन सुब्बाजीले भर्खरै म्यासेज गर्दै हुनुहुन्छ। म यो म्यासेज पढ्दै थिएँ किनभने अबको पालो म्यासेजहरूको थियो, अब अरू चाहिँ अरू त किराँती चेली बेटी हो, यो गीतले चाहिँ किराँतीहरूलाई साह्रै बिउजाएको छ है, बिउजाएको छ है भन्ने तरिकाले लोकेन्द्र किराँती पापा लौतीजीले विदेशबाटै सम्झिनु भएको छ। अब अरू त शुभकामना र धन्यवाद बधाईका कुराहरूले हाम्रो के अरे मेसेन्जरहरू भरिएको छ, यहाँनिर के अरे यो हाम्रो प्रतिक्रियाहरू भरिएको छ, फेसबुक पेजमा अहिले लाइभ भइराखेको छ, विश्वभरिका किराँत धर्मावलम्बीहरूले विभिन्न ठाउँबाट हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। अब म कार्यक्रमको अन्तिममा यो फेसबुकमा अन्य कुराहरू नभएकोले गर्दाखेरि म यो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा जो जोडिनु भएको छ उहाँहरूलाई कुनै कौतूहलता भए, हाम्रो रश्मि बान्तावा राई अहिले हाम्रो हामीसँग हुनुहुन्छ, यहाँहरूले सुनिहाल्नु भयो उहाँको किराँत धर्ममा मात्रै होइन किराँत धर्मको सांस्कृतिक क्षेत्रमा अझै विशेष गरेर योगदान कति रहेछ भन्ने कुरो यहाँहरूले सुन्नुभयो, र उहाँले विगतका केही कुराहरू जोड्ने क्रममा जौबारी कान्छालाई समेत सम्झाउनु भयो। आज धेरै दिनपछि हामीले जौबारी कान्छालाई सम्झिन पायौँ, यद्यपि हामी धेरैले देखे भेटेनौँ होला, र तपाईँहरूमध्ये कसैको त्यस्तो केही भए कृपया हात उठाइदिनु होला, र संक्षिप्तमा व्यक्तिगत नभएर संस्थागत प्रश्नहरू चाहिँ राखिदिनु न म अनुरोध गर्छु। अहिले अब साउदी अरबबाट म सबैभन्दा पहिला साउदी अरबबाट प्रेम लिङदेनजीलाई र यो दिन्छु, त्यसपछि म बेलायतबाट साङदाङ्गिन वरुम सापा कमला आङदिमेको पालो है, त पहिला साउदी अरबबाट प्रेम लिङदेनजी कृपया केही कुरा राखिदिनुहोस्, हाम्रो रश्मिजीले सुन्नुहोस् है त, हाम्रो साउदी अरबबाट प्रेम लिङदेनजीले केही कुरा राख्दै हुनुहुन्छ। सञ्चालक नवीन लिङदेनज्यू र अध्यक्ष रामकुमार सिङखेबेज्यू र सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो एकमुष्ट नमस्ते सेवाहरू। म साउदी अरबबाट अघि नाम पनि भनिसक्नुभयो, साउदी अरबबाट म प्रेम लिङदेन बोल्दैछु। रश्मि दिदी बान्तवा दिदीले धेरै अब दुःख गर्नुभएको रहेछ, उहाँले मात्रै होइन अरू पनि कलाकारहरूले धेरै नै दुःख गर्नुभएको रहेछ होइन, यहाँसम्म उहाँले यसरी गीत सङ्गीतबाट चाहिँ यसरी किराँत धर्मलाई चाहिँ उच्च स्तरमा पुर्याउनु भएको रहेछ, यसमा मलाई धेरै खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो। त्यसैले गर्दाखेरि रश्मि दिदी लगायत सम्पूर्ण
गीतकार गायककार संगीतकार डांस करने दाजु भाई तथा दीदी बहनी कलाकार मेरे तरफ बा मुरी मुरी धन्यवाद दिन चाहन्छु र म संस्था का जो अभी भौतिक किराँत कनेक्टिंग संस्था यह संस्था प्लेटफॉर्म अब संस्था ये दर्ता भइसक्यो अब इसलिए हमी सबले देश विदेश जी किराँत धर्मावलम्बी अन्य अरुण हो सबले इसलिए फला फुला पर्च इसरी नई कार्यक्रम करूर्च इसमें मेरे विचार के भि अब महागु वर्तमान गुरु ने कि भन्नभक भादा खेल संसार फूलबारी बना इसको मतलब के भाई सब जात जाति को सब भाषा भाषी को आपको गीत भाषा भाषी उत्थान करने आपको गीत गाने अब तो भन्न खोजुभ सब फूल फूलने वाले ते तो होगा जस्ट लगता मैं इस कारण हमी लिंबू राय अब बांतावा के सुनार अब अरुण तामंग अरुण सब जाति को आपको गीत संगीत ये भर्चुअली किरा किरात में समावेश कर पाए राम होने थो रो किरात लिंबू भाषा बड़ जो हाकपारे गाने ख्याली गाने पालाम गाने वहाँ इस भर्चुअली किरात कनेक्टिंग में लिया कहीं कहीं इसी समावेश कराऊँ राम हो कि सलाह दिन चाहूँ मेरा कुरा ये नहीं हो तागे सेवार हो धन्यवाद प्रेम लिंगदेन जी वहाँ साउदी अरब बाट हुनुहुन्छ वहाँले वहाँको प्रश्न चाहिँ हाम्रो रश्मि बान्तावजी प्रति रहिन रहेछ वहाँको वहाँको चाहिँ केवल शुभकामना र बधाईका कुराहरू मात्र रहेछन् तथापि भर्चुअल कनेक्टिङ किराँत प्रतिको चाहिँ आग्रह रहेछ ठीक छ त्यो हामीले सोचिरहेका छौँ हामीले भर्खर सुरु गरेका छौँ यो भर्खरै कति सोह्रौँ श्रृङ्खला त हुँदैछ हाम्रो यो श्रृङ्खला बढ्दै जाने क्रममा यी सबै कुराहरू तपाईँले सोचेका कुराहरू बढ्दै जानेछन् र त्यसमा तपाईँले पनि हामीलाई सहयोग गर्नुहुनेछ हातेमालो गर्नुहुनेछ भन्ने हामीले सोचेका छौँ किनभने हामी हाम्रो उद्देश्य नै के हो भने कि भौगोलिक रूपमा हामी टाढा भएर के भएर भावनात्मक रूपमा त हामी एकै ठाउँ छौँ नि त होइन भन्ने त्यो एउटा उद्देश्य अनुसार यो भर्चुअली कनेक्टिङ किराँत खोलिएको त्यही भएर अहिले जस्तै मोरङबाट जोडिनु भएको छ हाम्रो रश्मि वान त म काठमाडौँमा छु तपाईँ अहिले अरबमा साउदी अरबमा हुनुहुन्छ त्यस्तै गरी यहाँ विभिन्न देश बेलायत होइन संयुक्त अरब इमिरेट्सका विभिन्न ठाउँहरू मलेसिया हङकङ वा अमेरिकाबाट यहाँ जोडिराख्नु भएको छ भर्खरै हामीले बोल्दा बोल्दै मलेसियाबाट नारायण किराँतीले सेवारो सेवा काकी हजुरको मिठो धर्मप्रति गीत सारा गीतसँगैको कुराहरू गरिदिनु भयो म भतिजो मलेसियाबाट हेर्ने सुनौलो अवसर पाएँ धेरै खुसी लाग्यो हजुरलाई यरी यरी नगेन भनेर सम्झिनु भएछ हाम्रो नारायण किराँतीजीले मलेसियाबाट यस्तो यसरी अब विभिन्न ठाउँबाट अहिले यतिखेर हामीलाई हेरिराख्नु भएको छ यति मात्रै होइन हामीले यो अब एकछिनमा यो रेकर्डेड रूपमा रहन्छ त्यसपछि अझै धेरैले हेर्नुहुन्छ के र यो अवस्था छ हामीले एउटा बीजारोपण गरौँ एउटा कार्यक्रम यो कार्यक्रम गरेर भन्ने सोच हो त्यो अनुसार अब कोही हुनुहुन्छ कृपया कोही हुनुहुन्छ नि कृपया हात उठाइदिनु होला ए हाम्रो कमलाजीलाई भन्दै थिएँ मैले कमला साङदाङ्गेन ओरुम सभा कमला आङदेम्बे बेलायतबाट तर उहाँको अडियोमा प्रब्लम भयो जस्तो छ अडियोमा प्रब्लम भयो जस्तो छ उहाँले सुन्नु पनि हुन्न होला हाम्रो सायद आवाज अहिले कोही हुनुहुन्छ अरू कोही हुनुहुन्न भने म इन्डिङ नोटतर्फ जान्छु है त है हाम्रो कमलाजी ए एकैछिन है होइन कमलाजीको अझै पनि अडियोमा प्रब्लम भयो उहाँ नियमित हाम्रो श्रोता हुनुहुन्छ दर्शक हुनुहुन्छ तर उहाँकोमा बेलायतबाट उहाँ जोडिन खोज्दै हुनुहुन्थ्यो केही कुरा भन्न खोज्दै हुनुहुन्थ्यो इसारा गर्दै हुनुहुन्छ अन्त के तर के भन्नु इसारा बुझ्न गाह्रो छ होइन इसाराकै इसाराको फेरि उत्तर कि इसारामै दिनु पर्यो गर्दाखेरि ठिकै छ उहाँसँग हामी पछि फेरि साउन्ड मिल्यो भने जोडिन्छौँ अहिलेलाई चाहिँ म यो कार्यक्रमको अन्त्य अन्त्यमा इन्डिङ नोट आजको कार्यक्रमको इन्डिङ नोट दिनको लागि केही कुराहरू समापन जस्तै केही कुराहरू राखिदिनको लागि चाहिँ म भर्चुअली कनेक्टिङ किराँतको व्यवस्थापन प्रमुख तथा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङ्गेन वरुम साबा रामकुमार सिंह थेबेज्यूलाई केही कुरा राखिदिन अनुरोध गर्दछु सेवाहरू सबै यहाँ उपस्थित हुनुहुने आदाङ्बा आदाङ्माहरू विभिन्न देशबाट उपस्थित हुनुभएको छ हेर्दैछु यहाँनिर धेरै ठाउँबाट उपस्थित भए हुनुभएको छ सबैलाई मेरो व्यक्तिगत तर्फबाट लगायत कनेक्टिङ किराँतको यो रमाइलो प्लेटफर्मको तर्फबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु सबभन्दा पहिला त हाम्रो आजको प्रमुख अतिथिज्यू रश्मि बान्तवाज्यूलाई मैले भेट्न त भेटेको थिएँ कि थिइनँ सेवारो हजुरको
आज धेरै रमाइलो रमाइलो गफहरू सुन्नु पाएँ। म अलिकति केही काम व्यस्तताले सुनिराखेको थिएँ, उतातिर अरू व्यस्तमै थिएँ, तर हजुरको सबै कुराहरू सुने, गीतहरू सुने, सङ्गीत यी सबै कुरो सुने। जे होस् हजुरलाई हाम्रो यो आइदिनुभयो, उहाँ हाम्रो सञ्चालकज्यू ज्यूले त अगाडि सम्पूर्णको तर्फबाट स्वागत गरिसक्नु भएको छ, तरै पनि मेरो व्यक्तिगत तर्फबाट हजुरलाई स्वागत तथा अभिनन्दन व्यक्त गर्छु। एकदम रमाइलो, आज पक्कै रमाइलो भयो। मैले फेसबुक पनि हेरिरहेको छु, कमेन्टहरू हेरिरहेको छु, अनि विभिन्न देशबाट चाहिँ विभिन्न कमेन्टहरू यस्तो मजा मजाको आइरहेछ। तर त्यसको पछाडि के हो त भन्दाखेरि, हजुरको जुन बोलाइको शैली, हजुरको जुन गीत स्वर त आफ्नो ठाउँमा छँदैन हजुरलाई, त्यो त्यो त्योतिर त म जान्न, तर हजुरको जुन गुरुको गुरुआमा प्रति श्रद्धा, गुरु गुरुआमा प्रतिको एउटा भक्ति र हजुरको बोलाइको शैलीबाट नै मलाई लाग्यो धेरै कमेन्टहरू राम्रो राम्रो आएकोले गर्दाखेरि। जे होस् हजुरलाई यो हाम्रो कनेक्टिङ किराँतको प्लेटफर्ममा एकदमै हृदयदेखि नै स्वागत गर्न चाहन्छु, अनि हजुरहरू जस्तो कलाकार मात्रै नभएर गुरुप्रति गुरुआमाप्रति श्रद्धा भक्ति यिनीहरू सबै चाहिँ यो कनेक्टिङ किराँतले अत्यन्तै आवश्यक छ। किनभने यो अघि भनिसक्नुभयो, अहिले हामी 16 श्रृङ्खलामा मात्रै छौँ, भर्खर बिरुवा रोपिराखेका छौँ। अब यसलाई हुर्काउने, बढाउने, फलाउने, फल खाने कुरोहरू त बाटैमा छ। फल खानु त हामीले आशै गरेर भयो, त्यसै त हामीले बिरुवा रोपेको छैन, फल खानुको लागि नै रोपिएको हो। तर यति मात्रै हो कि के चाहिँ फरक छ भने, हामी व्यक्तिगत स्वार्थमा यो वृक्ष रोपण गरेको होइनौँ, हामीले सामाजिक स्वार्थमा गरेका हौँ, न कि हामीले केही गर्दाखेरि सम्पूर्ण मानव जगतमा केही कल्याण होस् अथवा सम्पूर्ण मानव जगतले चाहिँ यो फल खानु पाओस् भन्ने एउटा मन जागरियो, सुरु गरेको हो। हजुरहरूको ठुलो साथ सहयोग चाहिन्छ, यसलाई हुर्काउने, बढाउने, फलाउने त हजुरहरू हजुर हामी सबै मिलेर यसलाई स्याहार सुसार गर्नुपर्ने अवस्था छ। धेरै छ, लामो छ, कनेक्टिङ किराँतको अवधारणाहरू धेरै ठुलो छ, एकदमै ठुलो छ। यस अवधारणाहरूलाई पूर्ति गर्नुको लागि हजुरहरूको साथ सहयोगको अपेक्षा गर्छौँ हामी सबैले। जे होस् हजुरको धेरै कुरो म व्याख्या गरिरहँदिनँ, किनभने स्वयं आफूले नै देखाइसक्नुभयो कि त्यसमा चाहिँ मेरो कुनै व्याख्या गर्ने मेरोमा शब्दै छैन, भनौँ न त्यति शब्दै छैन, त्यसले गर्दा म व्याख्या किन गरिरहने, आफैले व्याख्या गर्दै हुनुहुन्छ भने होइन। त्यसले गर्दा एउटा कुरो मात्रै हजुरको के भयो भने, अब हामीले जुन त्यो दिनको दुःख सुख कुरोहरू ल्याउनु भयो, परालमा बसेको, धुलोले पुरेको, पुसको एकदमै मिठो जाडो होइन, त्यो स्थितिमा आफैले भात पकाउँदै त्यो ठाउँमा आफैले ट्रेनिङ गर्दै बिताएका दिनहरूको याद दिलाउनु भयो। एकदम त्यो ठाउँमा म पनि पुगेँ, र हजुरहरूसँग नभए पनि त्यो ठाउँहरू याद गर्नु म पनि सफल भएँ, किनभने त्यो त्यति बेला म पनि त्यो ठाउँमा कहिले कहीँ जान गएको थिएँ। त्यो अवस्थादेखि अहिलेसम्म आइपुग्दा पनि हजुरहरू जस्तो स्वरको धनी, सङ्गीतको धनीहरूको प्लेटफर्म चाहिँ माङ्सेबुङमा प्लेटफर्म बनाउन सकिएको छैन, रेकर्डिङ स्टुडियोहरू बनाउन सकिएको छैन। अब यिनीहरूलाई पनि अलिकति व्यवस्थित गर्नु सकेदेखि हाम्रो सपना, गुरु गुरुआमाको सपना पुरा हुन्थ्यो कि भन्ने खालको कुरो राख्नुभयो। कनेक्टिङ किराँतको अवधारणामा यो पनि पर्दछ, सायद आज हजुरले जुन कुरो राख्नुभयो, सायद कनेक्टिङ किराँतले यो अवधारणा पुरा गर्न सफल हुन्छौँ होला भन्ने म चाहिँ गुरु गुरुआमासँग आशीर्वाद माग्छु है रश्मिज्यू भन्दै म धेरै कुरो गर्न चाहन्न, यति भन्दै मेरो हजुरलाई
यरिक यरिक नुगेन हाम्रो यो प्लेटफर्ममा आइदिनु भयो. आज हामी मेरो कर्तव्य खत्तम भयो नभनिदिनु होला, हजुरको धेरै हामीलाई सहायता जरुरी छ भन्दै म यो मेरो छोटो यही अन्त्य गर्न चाहन्छु. नवीनज्यू धन्यवाद. धन्यवाद छ. उहाँ हुनुहुन्छ बेलायतबाट, त्यहाँको अध्यक्ष किरा धर्मको, अनि साङदाङ्गेन वरुम साबा पनि, अनि उहाँ आयोजक पनि, उहाँलाई धन्यवाद छ. अब हामी कार्यक्रमको अन्तिममा आज एकैछिनै हाम्रो मोरङबाट दिलबहादुर लाउती हुनुहुन्छ, उहाँ हुनु उहाँको एउटा सानो रचना सुनौँ सुनौँ भन्ने कुरा थियो. दिलबहादुर लाउतीजी मोरङबाट तपाईँको भिडियो र अडियो दुइटै अन गरिदिनु होला. दिलबहादुर लाउतीजी मोरङबाट उहाँको भिडियो देखियो, उहाँको अडियो त्यहाँ, उहाँले एउटा कविता सुनाउने भन्ने उहाँले कविता लेख्नु भएको छ. उहाँ चाहिँ हाम्रो नियमित श्रोता हुनुहुन्छ, हाम्रो दर्शक हुनुहुन्छ. 77 वर्षीय दिलबहादुर लाउतीजी, 77 वर्षीय हो उहाँ. नियमित रूपमा हाम्रो सुरुदेखि नै अहिलेसम्मको हाम्रो निरन्तर होइन कार्यक्रम सुनिराख्नु हुने, हेरिराख्नु हुने दर्शक हो. दिलबहादुर लाउतीजीले केही एउटा केही मिठो एउटा गीत अथवा के हो रचना के रच्नु भएको छ त्यो सुनाउने भन्ने कुरा भएको छ. दिलबहादुर लाउतीजीकोमा अब जोडिँदैछौँ हामी मोरङबाट. मोरङ मलाई लाग्छ पथरी हुनुपर्छ. मिसेकजी पथरी नै हो नि होइन? मेरो छिमेकी हो नवीन सर, पथरी नै हो. उहाँले उहाँकोमा जोडिँदै हुनुहुन्छ, हेरौँ एकछिन धैर्य गरौँ. उहाँ 2020 सालको हुनुहुँदो रहेछ. हजुर शिवारू ल दिलबहादुर लौती ए तपाईँकोमा इन्टरनेटको अलिक समस्या रहेछ. भिडियो चाहिँ अफ गर्नुहोस् अनि अडियो मात्रै सुनाउनुहोस् त, एकचोटि बोल्नुहोस् त. बोल्नुहोस् त, तपाईँको आवाज सुन्दैछौँ हामीले, त्यहाँको आवाज सुनिरहेछौँ. अनि हामी जाँदा जाँदै एउटा अन्तिममा एउटा गीत सुन्छौँ रश्मीजी, किराँती चेलीबेटी हो नि, अब पनि छ त्यो गीतले साह्रै त्यो गीत हामी अन्तिममा सुन्दै सुन्दै बिदा हुन्छ है. तपाईँ मनमा नै यस्तो तयारी भइरहेको छ है. अब दिलबहादुर लौतीजी ल तपाईँको रचना सुनाउनुहुन्छ. ल सुनाउनुहोस् त दिदी, तपाईँकोमा नेट अलिक प्रब्लम भएछ इन्टरनेटको. नमस्कार. पहिले मेरो परिचय नि, परिचय मेरो सुरुकिले शिक्षा अनि नेब चबे थादा जम्मा यम्मा मतुङ देरुङ मतुङ देरुङ लुङ्गा र हिप्सा लुङ्गा हिप्सा निवा भेन्दा खाजुङ सुङ खेल्ला चुक्सा सप्लाजी सप्तुङ अक जम्मा रे मेखेप स्र हुन्छ निवा ता के अरे निवा ता मेदान आता नि खातो खेप्सुम ल कोही दानेसँग उज्यालो भए जस्तो छ भनेर लेखेको छ है. उज्यालो भए भर्खरै आउन आफ्नो बाटोहरू सम्झेर आफू कोरै छ सम्झिँदै बाटो नियालेर पुर्खा हिँडेको पहेलहरू बाटो सोध्न कोही नभेटे आफूले बाटो थाहा छैन भने फक्ताङलुङसँग सोधेर पुर्खाहरूको पहेलहरू ठम्याएर रगतले भिजेको धुलोको पाइलाहरू आज आँसुले भिज्दैछ आउन अवैध भएछ यहाँ
छौ कि त्यहाँ पुर्खाएर पनि यहाँ बादलको प्रकाश ठप्प भयो कि त्यहाँ ग्रहण लागेको जस्तो त्यहाँ ओझेलमा बाटो दिलबहादुरजी तपाईँको इन्टरनेटले तपाईँलाई साथ दिन सकेन, हामीले सुनिराखेको थियौँ तपाईँको गीत। उहाँ हाम्रो दिलबहादुर योङ्या दिलबहादुर लाउतीजी हुनुहुन्थ्यो मोरङको पथरीबाट, उहाँले साह्रै राम्रो गीत रचना गर्नुभएको रहेछ, सुन्दै थियौँ। उहाँले भन्नुभयो जस्तो वास्तवमा ढिलो भएको छैन, ठिक छ, हामी ढिलै होस् राम्रै होस् भनेर लागेका छौँ, जाउँ अगाडि बढौँ। हुन त उहाँले भन्नुभयो यस्तै जति कुरा सुन्दै गयो उति विरक्त चल्छ विरह चल्छ होइन, त्यस्तै त्यस्तै भन्दै थियो होइन, रश्मिजी पनि बुझ्नुहुन्छ होइन भाषा, त्यस्तै त्यस्तै भन्दै हुनुहुन्थ्यो। हामीले यो कार्यक्रम अहिले गरिरहँदा रहँदै हाम्रो फेरि यो म्यासेजको बाढी आउन थाल्यो कि म्यासेजको बाढी आउन थाल्यो, भर्खरै पाँच तर जिल्लाको पञ्चमी नागी थर्पुबाट चाहिँ आगेजुङ किराँत माङ्गिम गोपेटारका सक्रिय सदस्य हालिङ हिलियाङ गाउँपालिकाको वार्ड नम्बर 3 हेर्दैछु है भनेर हाम्रो लिम्बु सनमले दिनुभएको छ उहाँले आफ्नो ठाउँ। त्यस्तै गरी हाम्रो लहाङ आङ्बुले रश्मि बहिनीको गीत सुन्न पाउँदा खुसी लाग्यो, सुन्नुहोस् है रश्मिजी, खुसी लाग्यो र पहिलेको पनि याद आयो, नर्दल गुरु भनाले नर्दल फेजङ रान्टारे पुजारी, नर्दल गुरु र राजकुमारी भन्नाले उहाँले राजकुमारी आङदेम्बेको कुरा गर्नुभएको होला, हाम्रो कमल आङदेम्बे यहीँ हुनुहुन्छ उहाँको बहिनी राज होला कि भन्ने मलाई लागेको, राजकुमारी दिदीसँग कान्छीहरूको घरमा बसेको याद आयो है भन्नुहुन्छ। अब रश्मिलाई त धेरैले कान्छी नै भन्थे क्यार, त्यो त अघि कुरा आएन तर मैले भनिदिइहालेँ होइन, अब त्यो सम्झना आयो अरे हाम्रो, तपाईँले सम्झिनु भयो हाम्रो लहाङ आङ्बु भन्नेले चाहिँ उहाँले त्यसरी सम्झिनु भयो, हामीलाई भुटानबाट पनि यसरी हेरिराख्नु भएको छ यतिखेर, हामीलाई सिक्किमबाट पनि हेरिराख्नु भएको छ यतिखेर, विश्वभरिबाट भर्चुअली कनेक्टिङ किराँतमा जोडिने क्रम जारी छ, यहाँ हाम्रोतिर घाम उदाउँदै गर्दा घाम अस्ताउँदै गर्ने ठाउँबाट समेत हामीलाई हेर्ने क्रम जारी छ र हामी अब अन्त्यमा पुग्यौँ, नचाहँदा नचाहँदै पनि हामी अन्त्यमा पुगेका छौँ। अन्त्यमा जानुभन्दा अगाडि चाहिँ अघि मैले भनेको थिएँ अब एउटा गीत गाउँ, किराँती चेली बेटी हो भन्ने कि कसो होइन त्यो गीत, किनभने विशेष गरी किराँत धार्मिक समुदायमा साह्रै चलेको त्यो गीतले एउटा ठुलो भनौँ जनमानस उभार ल्याएको ले गर्दाखेरि त्यो गीत एकचोटि सुनौँ अनि त्यसपछि म निम्तो दिँदै बिदा लिन्छु है त रश्मिजी, एकचोटि एउटा त्यो गीत सुनौँ। थ्याङ्क यू सर, म किराँती चेली बेटी, सङ्गीतकार मण्डल साङपाङ, सङ्गीतकार मण्डल साङपाङलाई पनि यो कार्यक्रममा प्रसन्न दिन्छु अनि उहाँको गीत शब्द र सङ्गीतलाई प्रस्तुत गर्न चाहे। किराती चेली बेटी हो उठ है कम्बर पसेर, किराती चेली बेटी हो उठ है कम्बर पसेर, युगले बिउँछ भन्दैछ हुँदैन अब बसेर, युगले बिउँछ भन्दैछ हुँदैन अब बसेर, ए चेली बेटी हुँदैन अब बसेर, अन्धकारमा ज्योति चम्काए अघि बढौ हात मिलाएर, अन्धकारमा ज्योति चम्काए अघि बढौ हात मिलाएर, युग युग फुल्ने हाम्रो फुलो हामी मूर्ति बनेर, युग युग फुल्ने हाम्रो फुलो हामी मूर्ति बनेर, किराँती चेली बेटी हो उठ है कम्बर पसेर, युगले बिउँछ भन्दैछ हुँदैन अब बसेर, युगले बिउँछ भन्दैछ हुँदैन अब बसेर, ए चेली बेटी हुँदैन अब बसेर।
ल धन्यवाद छ। अब एकदम मिठो गीत गाउनु भयो, अब साँच्चै नै बसेर हुँदैन। हुन त यो गीत करिब 2 दशक अगाडिको गीत थियो होइन, तर अहिले पनि त्यत्तिकै समय सान्दर्भिक छ, हामी चाहिँ बसेर हुँदैन, उठ्नुपर्छ, युगले माग्दैछ, समयले माग्दैछ भन्ने किसिमको एउटा एकदमै ज्ञानवर्धक उपदेशमूलक जनजागरणमूलक टाइपको गीत थियो। हजुर नमस्कार है, सेवाहरू आदाङ दाजु। हजुरको परिचय पाउन सबैभन्दा पहिला त यहाँ फोनको मात्रै परिचय आयो। मेरो परिचय चाहिँ यस प्रकार रहेको छ, म दिनेश लिम्बु योङहाङ फ्रम इलाम 1 साबिक, अहिले चाहिँ फाकुपुङ गाउँपालिका वडा नम्बर 7 पर्छ। ए तपाईँ त गायकै हो नि होइन र, दिनेश योङहाङ होइन? हजुर हजुर। ल सुनौ न त एकचोटि एउटा गीत सुनौ, हाम्रो पञ्चजीले पनि सुन्दै हुनुहुन्छ है, यहाँ हाम्रो यङयाङहरू निकैजना हुनुहुन्छ है। ल मलाई विशेष गरेर चाहिँ दाइ पञ्च यङयाङ दाइले नै यहाँ एड गर्नुभएको हो होइन? ए हुन्छ हुन्छ, उहाँ दिनेश योङयाङजी उहाँ इलामबाट हो, उहाँ गायक हुनुहुन्छ, उहाँ जोडिनु भएको रहेछ। उहाँलाई पनि यो आजको गीत सङ्गीतको कुराहरू सुन्दाखेरि उहाँलाई पनि भित्रैदेखि जुर्मुराएछ, केही कुराले जुर्मुराए र उहाँ गीत गाउन तम्सिँदै हुनुहुन्छ। ल दिनेशजी एउटा गीत सुनौ, सुनौ न त, हामी त सुन्नलाई तयार छौँ, विश्वभरिबाट किराँत धर्मावलम्बीहरू शुभचिन्तकहरू सुन्नलाई एकदम तयार हुनुहुन्छ। ल दिनेशजी अनम्युट गर्नुहोस् अनि सुरु गरिदिनुहोस्। विशेष गरेर धन्यवाद दिन चाहन्छु तपाईँलाई, र विशेष गरेर देश तथा विदेशबाट छरिएर बसिराख्नु भएको अनि यो हाम्रो भर्चुअली कार्यक्रमलाई हेरिराख्नु भएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई पनि यो हाम्रो कार्यक्रमलाई हेरिदिनु होला, किराँतलाई माया गरिदिनु होला भन्न चाहन्छु। र विशेष किराँत सम्बन्धीका गीत आदरणीय प्रवीण शर्माले गाउनु भएको माङसेबुङको डाँडामा हावा चलेस गरेर यो गीत गाउन चाहन्छु, स्वीकार दिनु होला। माङसेबुङको डाँडामा हावा चल्यो सरर, ओ माङसेबुङको डाँडैमा आवाज चल्यो सरर सरर सरर, मङ्नी सफरर सरर सरर, मङ्नी सफरर, किरा धर्मको मायाले मनै भयो हरर, गुरुजुको आशीर्वादले मनै भयो हरर, गुरुजुको ज्ञानले मनै भयो हरर, मङ बजाको आवाजमा सन्देश छ नै माङसेबुङ, किरा धर्म संस्कृतिलाई जोगाउँ भन्छ माङसेबुङ, किरा धर्म संस्कृतिलाई जोगाउँ भन्छ माङसेबुङ, माङसेबुङको डाँडैमा आवाज चल्यो सरर सरर सरर, मङ्नि सफरर सरर सरर, मङ्नि सफरर। थ्याङ्क यू अदाङ बाजु, धन्यवाद छ दिनेश योङयाङजी। उहाँको इन्टरनेट, उहाँकोमा इन्टरनेट अलिकति डिस्टर्ब गरिराखेको थियो, तैपनि उहाँले गाउनुभयो, एकदम मिठो गीत थियो हाम्रो प्रवीण शर्माको, र त्यो गीतले पनि माङसेबुङलाई, माङसेबुङको यादलाई अझ ताजा गराउने काम गरिराखेको थियो। दिनेश योङयाङजीले इलामबाट सम्झिनु भयो, गीत गाइदिनु भयो हाम्रो यो मञ्चमा आएर, यहाँलाई यो आयोजकको तर्फबाट ज्यादै धेरै नोगेन भन्न चाहन्छु। एउटा रमाइलो कमेन्ट आएछ, फर्स्ट टाइम लिम्बूको मिटिङमा रक्सी नदेखेको होला मैले त, हाहा भनेर दिनुभएछ हाम्रो नगेन लिम्बुजीले। कृपया नगेन लिम्बुजी, साँगुरो सोचाइ बनाउनु हुँदैन, यो लिम्बुहरूको मिटिङ होइन, यो किराँत धर्मावलम्बी, किराँत धर्मको प्रमोसन प्रवर्धनात्मक गर्ने यो कार्यक्रम हो। यसमा अहिले भर्खरै देख्नुभयो हाम्रो गीत गाइरहनु हुने आजको अतिथि नै हाम्रो बान तावा हुनुहुन्छ होइन, यहाँ हाम्रो बेला के अरे युएबाट बालकुमार कार्कीजीले भनौँ प्रतिनिधित्व गरिराख्नु भएको छ। यहाँ थुप्रै खालको छौँ कि हामी, यहाँ यो किराँत धर्मको विशुद्ध होइन प्रवर्धनात्मक गर्नको लागि गरिएको
यो हाम्रो कार्यक्रम हो यसरी यहाँहरूले बुझिदिनु होला साँगुरो सोचाइ राख्नु हुँदैन हामी फराकिलो सोच राखेर गुरुज्यूको विचारहरूलाई हामी विश्वभरि पुर्याउनुपर्छ र हाम्रो अन्तिममा दिने सिङ्गाङजीलाई पनि धन्यवाद दिँदै हाम्रो यो निम्तोलाई स्वीकारेर रश्मि बान्ताजी व्यस्त समयको बावजुद पनि आइदिनु भयो र आफ्ना केही कुराहरू राखिदिनु भयो त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई विश्वभरिबाट हेर्नुहुने विशेष गरी कनेक्ट किराँतको फेसबुक पेज मार्फत अन्य विभिन्न ठाउँमा सेयर भइसकेको छ करिबन 100 सेयर भइसकेको रहेछ त्यो यसरी सेयर मार्फत हामीलाई हेरिराख्नुहुने हाम्रो किराँत धर्मावलम्बीहरू तथा शुभ चिन्तकहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु साथै यो जुमको भर्चुअल यो भिडियो कन्फरेन्सिङमा जो जोडिनु भएको छ आज निकै राम्रो उपस्थिति छ अघि हामी 22-23-24 जनासम्म हामी थियौँ यहाँभित्र नै र उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ घरमै बसौँ अनि सुरक्षित रहौँ सेवारो जय किराँत।